सबभन्दा पहिला इथिक्स के हो? प्रोफेसनल इथिक्स एन्ड लर्निङ स्किल भन्ने छ। यहाँहरुको युनिट 1 कोर्स अफ स्टडीको युनिट 1 मा गयो भने इथिक्स के हो भन्ने छ। सबभन्दा पहिला इथिक्स भनेको नैतिकता के हो? इथिक्स इज मोरल साइन्स भन्छ। नैतिकता भनेको साइन्स अफ मोरालिटी हो, नैतिकताको विज्ञान हो यो एथिक्स। द साइन्स अफ मोरालिटी, कोड अफ कन्डक्ट, आचार संहिता। इथिक्सबाट नै कोड अफ कन्डक्टको जन्म भएको हो। आचार संहिताहरू नैतिकताबाट आउँछ। त्यो नैतिकताको मुख्य फिलोसफी भनेको नै इथिक्स हो। द्याट्स वाइ इथिक्स इज फिलोसफी अफ द कोड अफ कन्डक्ट। कोड अफ कन्डक्टको फिलोसफी हो यो, एउटा सिद्धान्त हो। इथिक्स इज मोरल साइन्स, नैतिकताको विज्ञान हो जसले मानिसहरूको व्यवहारलाई सञ्चालन गर्छ, निर्देशन गर्छ, नियमन गर्छ। मानिसहरूको व्यवहार सिद्धान्तलाई नियमन गर्ने, निर्देशन गर्ने, कन्ट्रोल गर्ने सिद्धान्त, त्यो आचार संहिता भनेको इथिक्स हो। त्यही इथिक्सको फिलोसफी र सिद्धान्तलाई, विज्ञानलाई ल्याएर कोड अफ कन्डक्ट बनायो हामीले। कोड अफ कन्डक्टको के छ भने विश्वभरि नै प्रत्येक पेसाहरूलाई नियमन र नियन्त्रण गर्ने आफ्नो कोड अफ कन्डक्ट छ। त्यसको आचार संहिता हुन्छ। कान व्यवसायहरूको पेसाको आचार संहिता, इन्जिनियरिङहरूको पेसाको आचार संहिता, डाक्टरहरूको पेसाको आचार संहिता। यानि कि हामी यो भन्न सक्छौँ प्रत्येक पेसाको आफ्नो आचार संहिता हुन्छ। त्यो आचार संहिता र इथिक्स भित्र रहेर पेसा सञ्चालन गरिन्छ र त्यही इथिक्सबाट जन्म भएको आचार संहिताको आधारमा विभिन्न खालका पेसाहरू सञ्चालन हुने गर्दछ। अब हाम्रो विषय के हो भने कान व्यवसायीहरूको आचार संहिता 2051। हाम्रो कान व्यवसायीहरूको आचार संहिता 2051 भन्ने छ। 51 मा अहिले हामी एकछिनमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि म दुईटा कुरा गर्छु। नेपालमा कानुनी शिक्षाको इतिहास कसरी सुरु भयो र कानुन व्यवसायीहरूको यो लयरहरूको विश्वकै इतिहास के हो र नेपालको इतिहास के छ भन्ने सुरुवात गरेर हामी त्यहाँ पुग्छौँ, प्रवेश गर्छौँ। त्यसैले हाम्रो नेपालमा इथिक्स दुईटा छ। एउटा न्यायाधीशहरूको पनि आचार संहिता छ। न्यायाधीशहरूको आचार संहिता पहिला 2055 सालमा बनेको थियो। अहिले न्यायाधीशहरूको आचार संहिता 2074 छ। त्यो हामीलाई आवश्यक पर्दैन, खालि यहाँलाई जानकारीको लागि मात्रै हो। र कान व्यवसायीको आचार संहिता 2051 अहिले पनि सञ्चालनमा रहेको छ। अब सुनौ, अब यो अधिवक्ता भन्ने पेसा विश्वमा के छ भन्नेमा हामी प्रवेश गर्नुभन्दा अगाडि थोरैमा यो कानुनी शिक्षाको हाम्रो नेपालको इतिहास हामी संक्षिप्तमा हेरौँ है। नेपालमा कानुनी शिक्षाको इतिहास सबभन्दा पहिला 1997 मा श्रेष्ठ पाठशाला भन्ने कानुनी शिक्षा प्रदान गर्न 1997 मा जुद्ध शमशेरको पालामा श्रेष्ठ पाठशाला भन्ने स्थापना भएको थियो। हाम्रो कानुनको इतिहास त्यहाँ छ। कानुनको इतिहास 1997 मा 1997 मा श्रेष्ठ पाठशालामा कानुनी शिक्षाहरूलाई प्रदान गर्नको लागि श्रेष्ठ पाठशाला स्थापना भएको थियो। यो जुद्ध शमशेरको पालामा स्थापना भयो। त्यसपछि कानुनी शिक्षा किन यो जरुरी छ भने कानुन व्यवसायीहरूको इतिहाससँग कानुनी शिक्षा जोडिएको छ। हाम्रो नेपालको कानुन व्यवसायको इतिहास धेरै लामो छैन। त्यसैले श्रेष्ठ पाठशाला 1997 विक्रम सम्वत 1997 जारी गर्यो। त्यसपछि कानुनी शिक्षाहरूको प्रारम्भ सुरुवात भयो, शिक्षा प्रदान गर्ने प्रारम्भ सुरुवात भयो। र पहिलो पटक नेपाल ल क्याम्पसको स्थापना 2011 सालमा नेपाल ल क्याम्पस स्थापना भयो। त्यति बेला यो नेपाल ल क्याम्पस इन्डियाको पटना युनिभर्सिटीबाट सञ्चालित हुन्थ्यो। त्यसको एफिलिएसनमा हामीले कानुनी शिक्षा प्रारम्भ गरेका थियौँ। 2011 सालमा नेपाल कानुन क्याम्पसको स्थापना भयो। त्यसमा भारतको पटना युनिभर्सिटीको एफिलिएसन थियो है। त्यसपछि एकै पटकमा त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 सालमा भयो। 16 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि 17 सालमा भारतको पटना युनिभर्सिटीको एफिलिएसन नेपालको त्रिभुवन विश्वविद्यालयले हस्तान्तरण गर्यो। 2017 साल विक्रम सम्वत 2017 सालमा त्रिभुवन विश्वविद्यालयलाई भारतको पटना युनिभर्सिटीको एफिलिएसन नेपाललाई ट्रान्सफर गर्यो। त्यसरी त्यति बेला एलएलबी को पढाइ, बीएल को पढाइ प्रारम्भ गरेका थियौँ, निरन्तर चल्यो। त्यसपछि प्लान भन्ने एउटा प्रोजेक्टलाई 2028 सालमा
यो उच्च शिक्षाको लागि हायर एजुकेसन सम्बन्धी शिक्षा सम्बन्धी नीति आयो। शिक्षा ऐन पनि 2028 सालमै आयो। यो एजुकेसनल सिस्टम प्लान भनेर 2028 सालमा जारी गयो। त्यसको आधारमा नेपाल कानुन क्याम्पस अन्तर्गत इन्स्टिच्युट अफ ल भनेर 2030 सालमा स्थापना गरियो। त्यति बेला 2030 सालमा इन्स्टिच्युट अफ ल भनेर ल इन्स्टिच्युट स्थापना गर्यो। अब त्यो ल इन्स्टिच्युट स्थापना गर्यो 2030 सालमा। त्यसले के काम गर्यो भने त्यति बेला सीएल र डीएल भन्ने पढाइ सुरु भयो। सीएल भनेको सर्टिफिकेट अफ ल है, डीएल भनेको डिप्लोमेसी अफ ल भनेर यो ब्याचलर अफ ल डिप्लोमेटिक ल भनेर सीएल र डीएल को पढाइ सुरु गर्यो। कसले भन्दा इन्स्टिच्युट अफ ल अन्तर्गत चल्यो। नेपाल ल क्याम्पसले इन्स्टिच्युट अफ ल स्थापना गरेपछि त्यसको करिकुलम निर्माण गरेर पाठ्यक्रम निर्धारण गरेर सीएल र डीएल भन्ने दुईटा शिक्षाहरू प्रदान गर्यो। त्यसपछि एकैपटक 2042 सालमा क्रमसम्म 2042 सालमा अहिलेको यो फ्याकल्टी अफ ल स्थापना भएको। ल फ्याकल्टीको स्थापना 2042 सालमा भयो। त्यो ल फ्याकल्टी के गर्यो भने सीएल र डीएललाई खारेज गरेर त्यसपछि पीसीएल र बीएल भन्ने पढाइ सुरु गर्यो। पीसीएल भनेको प्रोफिसियन्सी सर्टिफिकेट लेभल र बीएल भनेको पहिला बीएल भन्ने पढाइ हुन्थ्यो भन्थे नि, त्यो 42 सालदेखि सुरुवात भएको थियो। र त्यो बीएल को खारेज कहिले भयो भने दुईटै पीसीएल र बीएल दुईटै खारेज 2053 सालमा खारेज गर्यो। 53 सालदेखि निरन्तर रूपमा अहिलेसम्म पनि एलएलबी चलिराखेको छ। यो यहाँले पढिराख्नु भएको एलएलबी 53 सालबाट सुरु भएको थियो। यसको करिकुलम कहिले बनायो भने 2009 सालमा बनाएको करिकुलम नै अहिले पनि हामीले चलाइराखेका छौँ। 2009 साल भनेको एडी हो है, त्यो एडी 2009 सालमा करिकुलम डेभलपमेन्ट गर्यो। त्यही करिकुलम अन्तर्गत अहिले हामी एलएलबी पढिराखेका छौँ। र 2054 सालबाट ल फ्याकल्टीले तीनटै पढाइ एलएलबी को पढाइ सुरुवात गर्यो। एलएलबी 53 सालमै गर्यो। एलएलएम र पीएचडी को कार्यक्रम 2054 सालमै सुरु गर्यो नेपाल ल क्याम्पसले। 54 सालबाट नै हाम्रोमा पढाइ भइराखेको छ। र अन्तिममा बीए एलएलबी को प्रोग्रामहरू पछि सञ्चालन भएको प्रोग्राम हो। यो 2067 सालमा आएर सञ्चालन भयो बीए एलएलबी। र ल क्याम्पसमा एउटा मर्निङ एलएलएम अनि अर्को डेको एलएलएम भन्ने चलिराखेको छ। त्यो मर्निङको एलएलएम पनि 2013 बाट 2013 सालबाट मर्निङ एलएलएम चलिराखेको छ। यसरी ल क्याम्पसको लिगल हिस्ट्री, यसरी लिगल एजुकेसनको इतिहास छ हाम्रो इतिहास। अब लिगल एजुकेसनको यो इतिहास छ भने हाम्रो कानुन व्यवसायको इतिहास पनि धेरै लामो छैन। कानुन व्यवसायको इतिहास कस्तो छ नेपालको है? यो नेपालको कानुन व्यवसायको इतिहास सुरु गर्नुभन्दा अगाडि पहिला हामी विश्वको इतिहास कानुन व्यवसायको इतिहास सुरुवात गर्छु म भन्छु। सबभन्दा पहिला ग्रिसको एथेन्समा पहिला के गर्थ्यो भने प्राचीन रोम र ग्रिकमा मान्छेहरूले कथा कविताहरू भन्ने गर्थे। त्यो कथा कविता भन्ने मान्छेहरू ग्रिक पिरियड र एथेन्समा कथा कविताहरू मान्छेहरूले वाचन गर्थ्यो हो। वेद र पुराण वाचन गरेको जसो यसरी कथा कविताहरू वाचन गर्थे प्राचीन रोममा। त्यसपछि मान्छेहरूले आफ्नो साथीको तर्फबाट बोलिदिने मान्छेलाई ओरेटर भन्ने शब्द ल्यायो। ओरेटर भनेको वाक्कला भएको मान्छे, बोलिदिने मान्छे, वक्ता, ओरेटर। प्राचीन ग्रिसमा चाहिँ अधिवक्ता हुनुभन्दा अगाडि ओरेटरको नामाकरण गर्यो। त्यो ओरेटर भन्ने शब्दमा प्राचीन ग्रिकको एथेन्सबाट सुरु भएको ओरेटर शब्द पछि ओरेटर हुँदाहुँदै एडभोकेट भन्ने शब्दमा परिणत भएर यसरी एडभोकेट भन्ने कानुन व्यवसायको पेसा एडभोकेट भनेर यसलाई रूपान्तरण गरियो। सबभन्दा पहिला ग्रिसमा चाहिँ ओरेटर भन्ने शब्द थियो। ओरेटरको काम भनेको साथीको तर्फबाट बोलिदिने मान्छे भन्ने त्यति बेला प्रचलन थियो ग्रिसमा। अब एकैपटकमा कानुन व्यवसायको इतिहास ग्रिस पश्चात म्याग्ना कार्टा 1215 मा जारी भयो। बेलायतमा म्याग्ना कार्टा जारी भयो। त्यस पश्चात बेलायतमा महारानीहरूले रोयलहरूले के गर्न थाले भने महारानीहरूले त्यति बेला कानुन व्यवसायीहरूको पेसा संरक्षण गर्नको लागि कानुन व्यवसायीहरूलाई राख्ने महारानीहरूले लिगल एडभाइजर राख्ने प्रचलनहरू सुरु भयो। म्याग्ना कार्टाहरू आइसकेपछि सुरुवात भयो। त्यसपछि एकैपटकमा 17औं सेन्चुरीमा आइपुगिसकेपछि बेलायतमा 4 किसिमको कानुन व्यवसायलाई क्याटेगोराइज गर्यो। त्यो भनेको के थियो भने एजेन्ट, प्लिडर, एडभोकेट, सिनियर एडभोकेट भन्ने 4 किसिमको कानुन व्यवसायको क्याटेगोराइज गरेको थियो। त्यो क्याटेगोराइज अहिले पनि हाम्रो नेपालमा पनि प्रचलनमा छ। त्यो क्याटेगोराइज के थियो भने एजेन्ट, प्लिडर, एडभोकेट, सिनियर एडभोकेट भनेर 4 किसिमको कानुन व्यवसायहरूको नामाकरण गर्यो। यो बेलायतको इतिहास भयो। यसरी
यसरी विश्वभरि नै कान व्यवसायको इतिहास हेर्दा 20औं शताब्दीमा आइसकेपछि 20th सेन्चुरी र 21औं शताब्दीमा आइसकेपछि विश्वभरि नै कान व्यवसायको यसरी प्रचार भएको हामी पाउँछौं। र हाम्रो नजिकै छिमेकी मुलुक भारतमा 1950 पछि मात्रै एडभोकेट कान व्यवसायले पठन पाठनको कार्यक्रमहरू सुरुवात गर्यो 1950 पश्चात। र त्यसपछि इन्डियामा 1956 मा 1956 मा बार काउन्सिल एक्ट जारी गर्यो 1956 मा हो 1956 मा बार काउन्सिल एक्ट जारी गर्यो। त्यसपछि इन्डियामा कान व्यवसाय अहिले पनि इन्डियामा कान व्यवसायको प्रचलन सुरु भयो। त्यही कान व्यवसायको परम्परालाई हामीले पनि अवलम्बन गर्दै त्यसरी ग्रीकबाट सुरु भएको कान व्यवसाय ओरेटरबाट सुरु भएको कान व्यवसायको प्र्याक्टिस ग्रीस हुँदै बेलायत हुँदै नेपालसम्म आइपुग्दाखेरि अब नेपालको हामी सुरुवात गरौँ। नेपालमा के छ भने 2013 सालमा नेपालमा 2013 सालमा नेपाल बार एसोसिएसनको स्थापना भएको थियो 2013 सालमा। किनकि हाम्रो कान व्यवसायको इतिहास लामो छैन। यो इतिहास हामीले हेर्यौं भने 1910 मा मुलुकी ऐन जारी गर्यो 1910 मा मुलुकी ऐन जारी गर्यो पहिलोपटक जङ्गबहादुरले। 1910 देखि 2007 साल 2007 सालदेखि 2050 साल र 2050 सालदेखि अहिलेसम्मको अवस्था भनेर 3 किसिमको क्याटेगोरीमा हामी नेपालको कान व्यवसायलाई क्याटेगोराइज गर्न सक्छौं। 1910 देखि 2007 सालको अवस्था, 2007 सालदेखि 2050 साल, 2050 सालदेखि अनवार्ड्स भनेर अहिलेसम्मको अवस्था भनेर यसरी नेपालमा कान व्यवसायको इतिहासलाई हामीले 3 क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्छौं। 1910 देखि 2007, 7 सालदेखि 50, 50 देखि अहिलेसम्म। यो हाम्रो नेपालको कान व्यवसायको इतिहासको फ्रेमवर्क हो। यसरी लेख्नु ल टु द पोइन्ट है। अब हाम्रो कान व्यवसायको इतिहास 1910 बाट सुरु भएछ भन्ने छ। त्यहाँ के थियो भने 1910 को प्रारम्भमा के थियो भने त्यो 1910 को मुलुकी ऐनको 16 नम्बरमा के लेखेको थियो भने अबम 16 नम्बर भन्छ। त्यसको अबम 16 नम्बर र अबम 38 नम्बर चाहिँ महत्त्वपूर्ण थियो त्यति बेला है। त्यो 16 नम्बरले के थियो भने त्यो अबमको 16 नम्बर मुलुकी ऐन 1910 को 16 नम्बरमा ध्यान दिनुस् है। त्यहाँ के लेखेको थियो भने यो मान्छेले मेरो मुद्दाको सम्पूर्ण बेहोरा जानेको हुनाले यो मान्छेलाई अड्डा अदालतमा इजलासमा छलफल गर्न र साक्षी बकाउँदा मेरो तर्फबाट उपस्थित गराउनु भनेर निवेदन दिन सक्ने प्रचलन थियो। त्यो 1910 को मूल ऐनको अबम 16 नम्बरले अबम भनेको अदालती बन्दोबस्त पछि खारेज भयो त्यो व्यवस्था। त्यति बेला के थियो भने हाम्रो कानुन व्यवसायको इतिहास त्यहीबाट सुरु भयो। मुलुकी ऐन 1910 को अबम 16 नम्बरबाट सुरु भयो हाम्रो कानुन व्यवसायको इतिहास। त्यहाँ के लेखिएको थियो भने यो मान्छेले मेरो मुद्दाको सम्पूर्ण बेहोरा यो मान्छेलाई जानकारी भएको हुनाले मेरो तर्फबाट अदालतमा छलफल गर्न भनेको बहस पैरवी गर्न अहिले पो सोफिस्टिकेट भाषा त उति बेला छलफल गर्न र साक्षी बगाउँदा यो मान्छेलाई उपस्थित गराउनु भनेर निवेदन दिन्थ्यो। त्यस आधारमा त्यो मान्छेले साक्षी बगाउँथ्यो र छलफलमा ऊ सहभागी हुन्थ्यो। यसरी 1910 को अबम 16 नम्बरबाट हाम्रो कानुन व्यवसायको इतिहास प्रारम्भ भएको पाइन्छ। अब सँगै के छ भने त्यो 16 नम्बरसँगै मुलुकी ऐनको अबमको 38 नम्बर, त्यो 38 नम्बरमा के लेखेको थियो भने गजबको कुरा, त्यति बेला अहिलेको जस्तो जिल्ला अदालत, काठमाडौँ अदालत, सर्वोच्च अदालत भन्ने यस्तो अदालतको अवस्था थिएन। त्यति बेला प्रारम्भमा अड्डा अदालत, कौशल हो, सनद हो, यस्ता खालका अड्डा अदालतहरू थियो। त्यो सनद, कौशल, अड्डा अदालतमा बहस गर्दाखेरि फौजदारी मुद्दाको तर्फबाट प्रतिवाद गर्नको लागि फौजदारी मुद्दाको तर्फबाट पक्षको तर्फबाट आफ्नो बहस पैरवी गर्नको लागि मुद्दाको तर्फबाट कान व्यवसायलाई पनि राख्न पाउने भन्ने मान्यता त्यति बेला राखियो। मुद्दाको तर्फबाट बहस पैरवी गर्न गम्भीर खालको फौजदारी मुद्दामा अड्डा अदालत कौशलमा गएर कान व्यवसायीलाई बोल्न पाउने भन्ने अधिकार प्रदान गर्यो। त्यो मुलुकी ऐनको अदालती बन्दोबस्तको 38 नम्बरले अड्डा अदालत कौशलमा गएर बोल्न पाउँछ भन्ने मान्यता त्यति बेला सिर्जना भयो। यसरी 1910 को मुलुकी ऐनले कान व्यवसायीलाई स्थान प्रदान गर्यो। त्यही कान व्यवसायलाई प्रदान गरेको स्थान नै 2007 सालमा आए पश्चात, अब सुन्नुस्, 2007 सालमा आए पश्चात नेपालमा पहिलो नेपाल सरकार वैधानिक कानुन 2004 सालमा जारी गर्यो। नेपालको दोस्रो संविधान, नेपालको अन्तरिम संविधान भनेर दोस्रो संविधान 2007 सालमा जारी गर्यो। 2008 सालमा प्रधान न्यायालय ऐन आयो नेपालमा। 2008 सालमा प्रधान न्यायालय ऐन जारी भएको हामी पाइन्छ। सुन्नुहोस् है, नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान जो
इन्डियाको नागरिक थियो, भारतको नागरिक, दार्जिलिङको नागरिक थियो। त्यो किन ल्यायो? इतिहास सुन्नुहोस् है। त्यहाँ के छ भने 2008 सालमा प्रधान न्यायालय ऐन जारी गर्यो। त्यो 2008 सालमा प्रधान न्यायालय ऐन जारी गरिसकेपछि त्यो प्रधान न्यायालय ऐनमा के थियो भने कान व्यवसाय गरेको 10 वर्ष निरन्तर वकालत गरेको अधिवक्ता वा वरिष्ठ अधिवक्तालाई सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश बनाउने भन्ने प्रावधान राख्यो। त्यति बेला नेपालमा 10 वर्ष वकालत गरेको कोही मान्छे थिएन, योग्यता पुगेको मान्छे नै थिएन। त्यसैले हरिप्रसाद प्रधानलाई भारतबाट मगाएर, हरिप्रसाद प्रधानलाई दार्जिलिङबाट मगाएर चाहिँ नेपालको प्रधान न्यायालयको प्रधान न्यायाधीश बनायो। किनभने नेपालमा 10 वर्ष निरन्तर वकालत गरेको कुनै कानुन व्यवसायहरू थिएन। त्यस कारणले अहिले पनि प्रधान न्यायाधीश त्यो भारत प्रधान न्यायालय ऐनको प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई बनायो। यसरी प्रधान न्यायालय ऐन 2008 ले प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई बनायो। अब सुनौ, अब यो प्रधान न्यायालय ऐन 2008 खारेज भयो। 2013 सालमा नेपालमा सर्वोच्च अदालत ऐन जारी गर्यो। 2013 सालमा सर्वोच्च अदालत ऐन जारी गर्यो 2013 सालमा, र सँगै सर्वोच्च अदालत नियमावली 2013 पनि जारी गर्यो। त्यो 2013 सालमा सर्वोच्च अदालत ऐन र नियमावली जारी गरेसँगै नेपालमा कानुन व्यवसायको बार काउन्सिल, अहिलेको बार काउन्सिल र अहिलेको नेपाल बार एसोसिएसन कानुन व्यवसायको सङ्गठनको स्थापना पनि 2013 सालमा नै भएको थियो। यसको स्थापना 2013 सालमा नै भएको हो। कानुन व्यवसायहरूको सङ्गठन नेपाल बार एसोसिएसनको स्थापना पनि 2013 सालमा भएको पाइन्छ। अब यसमध्ये हाम्रो नेपालको इतिहास 1910 देखि 2007, 2007 देखि 50 साल, 2050 देखि अहिलेको अवस्थासम्म कानुन व्यवसायको इतिहास चलिराखेको छ। यसरी 2013 सालमा सर्वोच्च अदालत ऐन आएपछि सर्वोच्च अदालत नामाकरण गर्यो। त्यसपछि विभिन्न किसिमका सर्वोच्च अदालत, पुण्डावेदन अदालत, क्षेत्रीय अदालत, विभिन्न अदालतहरूको स्थापना गर्यो। बीचमा धेरै खालका अड्डा अदालतहरू स्थापना भयो र त्यस अन्तर्गत अहिले हाम्रो नेपालको संविधानको धारा 127 को 1 र 2 नेपालमा 3 किसिमको अड्डा अदालत हुन्छ भन्ने छ। नेपालको संविधान 2072 को धारा 127 ले 3 किसिमको अड्डा अदालतको परिकल्पना गरेको छ। उच्च अदालत, सर्वोच्च अदालत र जिल्ला अदालत भनेर परिकल्पना गरेको छ। त्यो 127 को 1 चाहिँ रेगुलर कोर्ट हो अहिलेको संविधानको, 127 को 2 चाहिँ स्थानीय स्तरका विवादहरू चाहिँ स्थानीय स्तरमा न्यायिक समिति गठन गरेर निरूपण गर्न सक्ने छ भन्ने चाहिँ नेपालको संविधानको धारा 127 को 2 मा छ। त्यो 127 को 2 ले चाहिँ स्थानीय निकायले अधिकार प्रदान गर्यो। अब यो बीचमा महत्त्वपूर्ण एउटा मुद्दा आयो कि सरकारी मुद्दा सम्बन्धी ऐन भनेर थियो पहिला। यहाँले समुसा ऐन 2049 पढ्नुभयो होला फर्स्ट इयरमा। अहिले सरकारी मुद्दा सम्बन्धी ऐनलाई खारेज गरियो। 2017 सालमा सरकारी मुद्दा सम्बन्धी ऐन जारी गर्यो नेपालमा। 2017 सालमा समुसा ऐन, सरकारी मुद्दा सम्बन्धी ऐन जारी गर्यो। त्यसले कानुन व्यवसायलाई प्रतिवाद गर्न, फौजदारी मुद्दामा प्रतिवाद गर्न सहयोग पुर्यायो। समुसा ऐन 2017 आएको थियो, त्यो सत्रलाई 2049 सालमा नयाँ ल्यायो। अहिले सरकारी मुद्दा सम्बन्धी ऐन 2049 खारेज भयो। यी सम्पूर्ण प्रावधानहरू अहिले क्रिमिनल कोडमा समावेश गरेर राखिएको पाइन्छ। यो छ इतिहास। अब जे जति भने पनि हामी कानुन व्यवसायहरूको इतिहास पढिराखेका छौँ। नेपालमा पहिलो पटक कानुन व्यवसायीहरूको लागि बनेको कानुन व्यवसायी सम्बन्धी ऐन 2025 जारी गर्यो। कानुन व्यवसायी सम्बन्धी ऐन 2025 जारी गर्यो। यहाँहरूले अब लयर भएपछि यहाँले पनि कानुन व्यवसायी भन्ने भाषा बोल्नु पर्यो। म वकिल हो भन्नु पाइएन। 2025 सालपछि आएपछि के भन्यो भने त्यो ऐनमा पुरानो साबिकको वकिल भन्ने भाषालाई हटाएर कानुन व्यवसायी भनेर नामाकरण गरियो ऐनमा। अहिले अदालतमा जाँदा यहाँले प्रहरीहरू समक्ष म वकिल हो भने कस्तो ठाडो मान्छे रहेछ भन्छ, म नि कानुन व्यवसायी हो भने बुझेको सोफिस्टिकेटेड मान्छे रहेछ भनिन्छ। त्यसैले ऐनमा भएको कानुन व्यवसायी भन्ने भाषा प्रयुक्त गर्ने, वकिल भन्ने भाषा चाहिँ लेम्यान र बाहिर बोल्ने भाषा भयो त्यो है। त्यसैले अहिले ऐनमा नै के गर्यो भने कानुन व्यवसायी ऐन 2025 आइसकेपछि वकिल भन्ने भाषालाई कानुन व्यवसायी भनेर परिभाषित गर्यो र अहिले नेपालमा कानुन व्यवसायी सम्बन्धी ऐन 2050 एक्जिस्टिङ चलिराखेको छ। त्यो 25 को ऐन खारेज गरियो र अहिले कानुन व्यवसायी सम्बन्धी ऐन 2025 लाई खारेज गरेर कानुन व्यवसायी सम्बन्धी ऐन 2050 नेपालमा छ। कानुन व्यवसायी सम्बन्धी ऐन 2050 निरन्तर रूपमा चलिराखेको छ।
यसैको आधारमा हामीले व्यवसाय गर्दै आइराखेका छौँ। अब हामी कान व्यवसायीहरूको साझा सम्मेलन नेपाल बार हो, नेपाल बार एसोसिएसन छ। यो बार भन्ने भाषा के हो भन्ने विषयमा यहाँहरू क्लियर हुनुहोस्। अहिले बार र बेन्चको विषय पनि म पढाउँछु, तर बार भन्ने भाषा चाहिँ के छ भने हामीले ब्ल्याक ल डिक्सनरी हेऱ्यो भने त्यो बारले रेलिङ भन्ने भाषा छ त्यहाँ ब्ल्याक ल डिक्सनरीमा। रेलिङ भन्ने भाषा के हो भने रेलिङ भनेको अदालतभित्र यहाँले देख्नुभयो भने चेम्बरमा यहाँहरू जानुभएको छ कि छैन, सायद धेरै साथीहरू जानुभयो होला। न्यायाधीश अगाडि बसिराखेको हुन्छ, अगाडि इजलास साहेबको कुरा हुन्छ, यता चेम्बर हुन्छ, यतापट्टि अभियुक्तलाई बयान लिने साक्षी बकपत्र गर्ने ठाउँ हुन्छ र अगाडि रोमा चाहिँ कान व्यवसायले राखिन्छ। यो रेलिङहरूलाई नै के भन्छ? बार भनिन्छ। ब्ल्याक ल डिक्सनरीले त्यो परिकल्पना गर्छ। बार भनेको रेलिङ हो, भनेको कान व्यवसायी अगाडि बस्ने, न्यायाधीश माथिल्लो रोमा बस्ने, इजलास सहायक यतापट्टि बस्ने र साक्षी बकपत्र बस्ने र अभियुक्तहरू यतापट्टि बस्ने भनेर त्यो रेलिङ, त्यो डिभाइडेसन, त्यो डिभिजन र त्यो सेपरेसन गर्ने सीमा, त्यो सीमालाई बार भनिन्छ। त्यसैले बार भनेको रेस्टुरेन्ट होइन है, यो एउटा सीमा हो, यो एउटा सीमा हो। त्यसैले यो सीमा चाहिँ कानुन व्यवसायी, अदालतका न्यायाधीश, कर्मचारी र इजलास सहायक र अदालतमा साक्षीहरूलाई सेपरेसन गर्ने सीमा तोकिँदै सीमा निर्धारण गरेको बेन्चभित्रको एउटा सीमा हो, त्यो सेपरेसनलाई बार भनिन्छ। ब्ल्याक ल डिक्सनरीले बार भनेको चाहिँ रेलिङ भनेर भनिन्छ। त्यसैले यो बार है, बार भनेको यसरी भाषा छ। अब यसरी नेपाल बार एसोसिएसनको 2013 सालमा स्थापना भयो। नेपाल बारको पहिलो सम्मेलन 2034 सालमा सम्पन्न भएको थियो नेपालमा। 2034 सालमा नेपाल बारको सम्मेलन भएको हामी पाइन्छ कान व्यवसायहरूको। यसरी कान व्यवसाय नेपाल बारमा 2013 सालमा स्थापना भएको अहिले नेपालमा करिब 17,000 को वरिपरि कानुन व्यवसायहरू उत्पादन गर्न हामी सफल भएका छौँ। 17,000 छौँ अब हामी। अब यहाँहरू आइपुग्दाखेरि करिब 18,000 को लाइनमा पुग्छ है। यहाँहरू आउनुहुन्छ, हामी पनि वरिष्ठ हुँदै जान्छ है। यसरी 18,000 को लाइनमा 17,000 को अरानमा हामी छौँ, कान व्यवसायहरू छौँ। अब यो कान व्यवसायलाई रेगुलेट गर्ने एउटा नेपाल बार एसोसिएसन भइहाल्यो, हाम्रो सङ्गठन भयो, साझा सङ्गठन। अर्को नेपाल बार काउन्सिल भन्ने छ। नेपाल बार काउन्सिल भन्ने नेपाल कान व्यवसायहरू नेपाल बार काउन्सिल ऐन पनि 2050 नै हो है। कान व्यवसायको नेपाल बार काउन्सिल भन्ने छ हो, बार काउन्सिल भन्ने छ। कान व्यवसायलाई रेगुलेट गर्ने नेपाल बार काउन्सिल, न्यायाधीशहरूलाई रेगुलेट गर्ने न्याय परिषद हो। न्याय परिषद ऐन 2073 बमोजिम संस्थापना भएको अहिलेको नयाँ 73, त्यसले न्याय परिषद ऐनले न्यायाधीशहरूलाई रेगुलेट गर्छ। हिजो मात्रै 2 जना न्यायाधीश बर्खास्तमा पर्नुभयो है। न्यायाधीशहरूको आचार संहिता हेरिन्छ, त्यो न्याय परिषदले निर्णय गर्छ। अर्को कानुन व्यवसायलाई रेगुलेट गर्ने भनेको बार काउन्सिल छ। अब सुन्नुहोस्, अब यसरी बार काउन्सिलले हामी कानुन व्यवसायहरूलाई रेगुलेट गर्छ। अब यहाँनिर हाम्रो नेपालको लिगल प्रोभिजन भनेको कानुन व्यवसायहरूको आचार संहिता 2051 र बार काउन्सिल ऐन 2050 एक्जिस्टिङ छ। यति हो हाम्रो कानुन व्यवसायहरूसँग सम्बन्धित लिगल प्रोभिजन, यति हो। अब यो बार काउन्सिलको काम के छ भन्नेमा कि कानुन व्यवसायीहरूको आचार संहिता 2051 यदि उल्लङ्घन गर्यो भने त्यो बार काउन्सिलभित्र एउटा अनुशासन समिति हुन्छ। त्यो अनुशासन समितिले कानुन व्यवसायीहरूलाई 3 किसिमको सजाय गर्छ। सुन्नुहोस् है, बार काउन्सिलभित्र अनुशासन समिति भन्ने छ। त्यो अनुशासन समितिले कानुन व्यवसायीले यदि गैर कानुनी काम गर्यो भने, त्यो कानुन व्यवसायले तोकिदिएको आचार संहिताको विपरीत काम गर्यो भने 3 किसिमको सजाय गर्छ। त्यो 3 किसिमको सजाय के हो भने, 1 नम्बरमा पहिलो नसिहत दिने, 2 नम्बरमा निश्चित समयसम्मको लागि कानुन व्यवसाय गर्नबाट रोक लगाउने, 2 र तेस्रो नम्बरमा लाइसेन्स चाहिँ खारेज गर्ने। 8-10 जना अहिलेसम्ममा 15-16 जना कानुन व्यवसायीको लाइसेन्स नै खारेज भएको छ अहिलेसम्ममा है। 2070 सालसम्ममा 8 जनाको लाइसेन्स खारेज भएको थियो। यो अनुशासन समितिले 3टा काम गर्छ। त्यो 3टा काम गर्छ भने के गर्छ भने, एउटा पहिलो पटकलाई नसिहत दिने, वार्निङ दिने, चेतावनी दिने। अर्को निश्चित समयसम्मको लागि कानुन व्यवसाय गर्नबाट वञ्चित गराउने। दोस्रो निश्चित सीमासम्म। फेरि पुनः उसलाई नसिहत दिएर पनि भएन, निश्चित समयको लागि प्रतिबन्ध गर्दाखेरि पनि त्यसरी निश्चित समयसम्म प्रतिबन्ध लगाउँदा पनि कानुन व्यवसायीहरूले
यदि त्यसरी काम गर्यो भने लाइसेन्सै खारेज गर्ने, एक पटकलाई प्रतिबन्ध लाउँछ, वार्निङ दिन्छ, फेरि त्यस्तै काम गर्यो भने लाइसेन्सै खारेज गर्नेसम्म 3टा सजाय गर्छ। अब हाम्रो कान व्यवसाय संहिता आचार संहिता 2051 भएको क देखि प सम्मको प्रावधानमा के हुन्छ? नसिहत हुन्छ। सुन्नुहोस् है, कान व्यवसाय आचार संहिता 2051 को क देखि प सम्मको प्रावधानको उल्लङ्घन गरेमा त्यस्तो अवस्थामा नसिहत दिन्छ। क देखि प सम्म है, क देखि प सम्म नसिहत दिने हो। फ र ब को उल्लङ्घन गर्यो भने निश्चित समयको लागि उसलाई प्रतिबन्ध लगाउने, कान व्यवसाय गर्नबाट वञ्चित गराउने। फ र ब, कान व्यवसाय आचार संहिता 2051 को फ र ब निश्चित समयको लागि पेसा गर्नको लागि वञ्चित गराउने र भदेखि वो सम्मको सम्पूर्ण प्रावधान यदि उसले उल्लङ्घन गर्यो भने त्यस्तो कान व्यवसायको लाइसेन्स खारेज गरिने प्रावधान छ है। कदेखि फेरि म दोहोऱ्याउँछु, कदेखि प सम्मका सम्पूर्ण प्रावधान त्यसमा नसिहत दिइन्छ। फ र ब को प्रावधान उल्लङ्घन गर्यो भने त्यस्तो अवस्थामा चाहिँ कान व्यवसायलाई निश्चित समयको लागि पेसा गर्नबाट रोक लगाइन्छ। फ र ब र यदि उसले भदेखि वो सम्मका सम्पूर्ण कामहरू गर्यो भने त्यो कानुन व्यवसायले के गर्छ भने लाइसेन्सै खारेज गर्छ। अब मलाई भन्न दिनुहोस् हाम्रो आचार संहिताहरू के छ। अब सुन्नुहोस्, त्यो निश्चित समयसम्मको लागि कान व्यवसाय गर्नबाट वञ्चित गराउने भनेको मुद्दामा दलाली गर्यो हो, कसैले ब्रोकरको काम गर्यो, दलाली गर्यो र कुनै आफूले कुनै पनि अरूको सम्पत्तिमा दलाली गरेर त्यस्तो किसिमको ब्रोकरको काम गर्यो भने निश्चित समयको लागि उसको लाइसेन्स चाहिँ निश्चित समयको लागि काम गर्नको लागि रोक लगाइन्छ। दलालीको काम गर्यो भने यति सम्झिनु, दलाली भन्ने भाषा छ, दलाल गर्नु हुँदैन भन्ने छ आचार संहितामा। त्यो गर्यो भने निश्चित समयको लागि रोक लगाइन्छ र 2-3टा काम गर्यो भने त्यो भदेखि ओसम्म के छ भने गम्भीर फौजदारी अपराध गर्यो र कान व्यवसायले गम्भीर सार्वजनिक नैतिकता प्रतिकूल काम गर्यो, ठगी गर्यो भने त्यस्तो कान व्यवसायको लाइसेन्स खारेज गरिन्छ। त्यो प्रावधान चाहिँ अन्तिममा प्रावधान छ। त्यो लाइसेन्स खारेज कति बेला गर्छ भने गम्भीर खालका फौजदारी अपराध गर्यो कान व्यवसायले, त्यस्तो कान व्यवसायलाई लाइसेन्सै खारेज गर्ने प्रावधान छ। अब हामी आचार संहिता 2051 भएका 67 प्रावधानहरू के छ त्यो सुनौँ है। नम्बर 1 मा के लेखेको छ भने कुनै पनि कान व्यवसायले आफ्नो नैतिक सिद्धान्तको प्रतिकूल हुने गरी काम गर्नु हुँदैन भन्छ है। आचार संहितामा नैतिक सिद्धान्तको प्रतिकूल हुने गरी काम गर्नु हुँदैन। यो यहाँले फटाफट हेर्नु होला, त्यो 51 मै छ। म थोरै मात्रै कुराहरू भन्छु। कान व्यवसायले नैतिक सिद्धान्तको प्रतिकूल हुने गरी काम गर्नु हुँदैन। अर्को, पक्षलाई दुःख दिने, हैरानी, कुनै पक्षलाई दुःख दिने, हैरानी दिने नियतले मुद्दा चलाउनु हुँदैन भन्ने प्रावधान छ। अर्को कुरा, आफ्नो पक्षप्रति कान व्यवसायी सधैँ रेस्पोन्सिबल हुनुपर्छ भन्ने छ। कान व्यवसायी सधैँ अदालतमा उपस्थित हुँदाखेरि फर्मल कोर्टमा निश्चित समय सीमाभित्र उपस्थित हुनुपर्छ भन्ने छ। सधैँ कालो कोट लाएर उपस्थित हुनुपर्छ भन्ने सिद्धान्तहरू छ। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्नु हुँदैन कान व्यवसायले भन्ने छ। जुडिसियल प्रोसेसलाई एब्युज गर्यो, त्यसलाई दुरुपयोग गर्यो भने त्यस्तो अवस्थामा कान व्यवसायलाई कारबाही सचेत गरिन्छ, नसिहत दिइन्छ हो। अदालती प्रक्रियालाई दुरुपयोग गर्नु हुँदैन, पक्षलाई हानि हुने, आफूलाई फाइदा हुने काम गर्नु हुँदैन भन्छ। पक्षले दिएको सम्पूर्ण डकुमेन्टहरू, पक्षका मुद्दाहरू कन्फिडेन्सियली राख्नुपर्छ, सेक्रेसी राख्नुपर्छ भन्ने छ। बाहिर प्रचार गर्नु हुँदैन भन्ने छ। अर्को, कान व्यवसायले आफ्नो पेसायत, अहिले त हाम्रो धेरै कान व्यवसायले फेसबुकमा एलएलएम फलाना यति विषय डिग्री गरेको ल फर्म यहाँ छ भनेर प्रचार गर्छ। मलाई लाग्छ पेसा नचलेकोले प्रचार गर्छ, चलेकोलाई प्रचार गर्नै पर्दैन है। त्यस्तो छ, त्यो प्रचार गर्न पाइँदैन। आचार संहिताले गरिन्छ। ठुलो होर्डिङ बोर्ड बनाएर, ठुलो पिक्चर बनाएर फेसबुकमा सामाजिक सञ्जालमा प्रचार गर्नु हुँदैन। त्यो आचार संहिताको विपरीत हो। त्यसैले कान व्यवसायले बोर्ड पनि कहिलेकाहीँ ठुलो राखेको देखिन्छ। यो व्हाइट बोर्ड भन्दा पनि ठुलो है, त्यो बोर्ड पनि सानो छ, स्केच छ है, त्यो बोर्ड पनि सानो राख्नुपर्छ भन्ने छ। धेरै प्रचार गर्नु हुँदैन भन्छ। यसरी आचार संहिता छ। अब सुनौ, यस किसिमको आचार संहिता छ भने अब यसको केही क्रिटिक्स पनि छ। यो आचार संहितामा के भन्छ, अब हाम्रो नयाँ आचार संहिता बन्दैछ है, छिट्टै यो ड्राफ्टिङको फेजमा छ। नयाँ आचार संहिता फेरि नयाँ आउँछ हाम्रो है। यो के छ भने वरिष्ठजीहरूले आफूले सम्पूर्ण काम गरिसकेपछि हाम्रो पालामा चाहिँ यो गर्नु हुँदैन भनेर लेखिदियो, यो हामीमाथि थोपरेको हो भन्ने पनि छ, क्रिटिक्स छ। आफू चाहिँ जम्मै गरिसक्यो, हिजो आफू पेसामा सबै गरिसकेपछि, दलाली पनि गरिसक्यो, सबै गर्नुपर्ने गरिसक्यो,
त्यो गरेपछि अब हामीलाई गर्नु हुँदैन भनेर हामीलाई यो बाँध्नको लागि ल्यायो भन्ने त्यस किसिमको क्रिटिसिजम पनि छ मार्केटमा। त्यस्तो पनि छ। जे भने पनि हाम्रो आचार संहिता 2051 छ। यसले कान व्यवसायले सीमा तोकिदिएको छ। यसले कान व्यवसायलाई गभर्निङ गर्नको लागि आफूलाई आफ्नो पेसाप्रति उत्तरदायी हुनको लागि निश्चित मापदण्ड बनाएको छ। त्यस किसिमको आचार संहिता उल्लङ्घन गर्यो भने 3 किसिमको सजाय हुने व्यवस्था रहेछ। क देखि प सम्म छ भने नसिहत दिने, फ र ब छ भने निश्चित समयको लागि प्रतिबन्ध लगाउने, भ देखि ओ सम्मको सम्पूर्ण काम गर्यो भने के गर्ने? सम्पूर्ण काम गरी लाइसेन्स खारेज गर्ने। कुन चाहिँ टिचरले बुझ्दैन यसरी लेख्यो भने है? ल बाँकी कुरा यसरी लेख्ने। अब सुन्नुहोस्। अब प्रिन्सिपलहरू, कान व्यवसायको निश्चित सिद्धान्तहरू छ। सिद्धान्तहरू भन्ने छ त्यो कन्सेप्ट एन्ड प्रिन्सिपल। अघि कन्सेप्ट अफ इथिक्स हामीले भन्यौँ। इथिक्स भनेको साइन्स अफ मोरालिटी हो। त्यहाँ प्रिन्सिपल्स भन्ने छ कान व्यवसायको सिद्धान्त। त्यो प्रिन्सिपल भनेको के हो भने नम्बर 1 प्रिन्सिपल भनेको कम्पिटेन्सी प्रतिस्पर्धी हुनुपर्छ। अर्को अनेस्टी इमान्दारिताको सिद्धान्त प्रिन्सिपल अफ अनेस्टी कम्पिटेन्सी। अर्को इन्टेग्रिटी भनेको इमान्दार अनेस्टी है। अर्को प्रिन्सिपल अफ ट्रान्सपेरेन्सी कान व्यवसायहरू पारदर्शी हुनुपर्छ प्रिन्सिपल अफ ट्रान्सपेरेन्सी। अर्को प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी पक्षका धेरै मुद्दा हुन सक्छ त्यो मुद्दाको गोपनीयता राख्नुपर्छ भन्छ कन्फिडेन्सियालिटी हो। आफ्नो भएको विषयलाई दायाँ बाहिर प्रचार गर्नु हुँदैन प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी। अर्को प्रिन्सिपल अफ रेस्पोन्सिबिलिटी भन्ने छ उत्तरदायित्वको सिद्धान्त प्रिन्सिपल अफ रेस्पोन्सिबिलिटी। प्रिन्सिपल अफ कम्पिटेन्सी, प्रिन्सिपल अफ ट्रान्सपेरेन्सी, प्रिन्सिपल अफ अनेस्टी, प्रिन्सिपल अफ कन्सिस्टेन्सी हो। प्रिन्सिपल अफ लायबिलिटी उत्तरदायित्व लायबिलिटी। अर्को प्रिन्सिपल अफ इक्वालिटी समानताको सिद्धान्त भन्ने छ। यसरी अनेस्टी इमान्दारिता समानता प्रतिस्पर्धी यी सबै सिद्धान्तहरू कान व्यवसायको सिद्धान्त हो। र कान व्यवसाय सम्बन्धी सिद्धान्त रोल अफ द लयर भनेर युएनले 1990 मा केही प्रिन्सिपल लेट डाउन गरेको छ। म 3टा कुरा भन्छु यसमा 3टा कुरा छ। यी प्रिन्सिपल बाहेक युएनले 1990 को अगस्त 27 देखि सेप्टेम्बर 7 सम्म सम्मेलन भएको थियो। यो अगस्त 27 देखि सेप्टेम्बर 7 सम्म भएको सम्मेलनले 1990 ले प्रिन्सिपल अफ द रोल अफ द लयर भन्ने छ कान व्यवसायको भूमिका के हो भन्नेमा प्रिन्सिपल लेट डाउन गरेको छ। त्यसमा 3टा कुरा प्रमुख कुरा हो। 3टा कुरा के हो भने नम्बर 1 प्रिन्सिपल अफ लिगल एडभाइस भन्ने छ। लिगल एडभाइस भनेको प्रत्येक अधिकारीले 24 घण्टा भन्दा बढी थुनामा राख्नु हुँदैन। 24 घण्टा भन्दा बढी थुनामा राख्यो भने कान व्यवसायीसँग परामर्श गर्ने त्यो अधिकार चाहिँ अधिकारीले जानकारी गराउनु पर्छ। कान व्यवसायी बोलाइदिनुपर्छ परामर्श दिनुपर्छ भन्ने छ। प्रिन्सिपल अफ लिगल असिस्टेन्स एन्ड एडभाइस भन्छ। कान व्यवसायीलाई एडभाइस कान व्यवसायीको तर्फबाट राख्न पाउने, कान व्यवसायीलाई सहजीकरणको रूपमा आफ्नो पक्षले राख्न पाउने भन्ने छ प्रिन्सिपल अफ एडभाइस एन्ड प्रिन्सिपल अफ असिस्टेन्स भन्छ। अर्को प्रिन्सिपल अफ क्रिमिनल म्याटर भन्छ। अर्को प्रिन्सिपल अफ क्रिमिनल म्याटर भनेको कुनै पनि व्यक्तिलाई 24 घण्टा भन्दा बढी क्रिमिनल म्याटर है प्रिन्सिपल अफ क्रिमिनल ल इस्युमा क्रिमिनल म्याटर हो। त्यो क्रिमिनल लसँग सम्बन्धित छ क्रिमिनल म्याटर है। त्यो क्रिमिनल लसँग सम्बन्धित छ। त्यो प्रिन्सिपल अफ क्रिमिनल म्याटरले के भन्छ भने फेयर हियरिङ निष्पक्ष सुनवाईको मौका दिनुपर्ने, 24 घण्टा भन्दा बढी थुनामा राख्न नपाइने, फेयर हियरिङ हुनुपर्ने, फेयर ट्रायलको सिद्धान्त हुनुपर्ने, जति पनि डबल जियोपार्टी हुन नहुने, एउटै व्यक्तिलाई 2 पटक एउटै मुद्दामा दोहोरो सजाय गर्न मिल्दैन भनेर डबल जियोपार्टीको कुरा छ। यो 1990 ले गरेको प्रिन्सिपल अफ क्रिमिनल म्याटर छ। अर्को अन्तिम प्रिन्सिपल छ। अन्तिम प्रिन्सिपल के छ भने प्रिन्सिपल अफ काउन्सेलिङ भन्छ। प्रिन्सिपल अफ काउन्सेलिङ परामर्श लिन पाउँछ कान व्यवसायीसँग पक्षहरूले प्रिन्सिपल अफ काउन्सेलिङ भनेर। यसरी 1990 मा त्यो प्रतिपादन गरेको सिद्धान्तले 3 किसिमको सिद्धान्तहरूलाई प्रतिपादन गर्यो। यी सिद्धान्त जे भने पनि यहाँको कोर्समा राखेको प्रिन्सिपलको मकसद के हो भने प्रिन्सिपल अफ अनेस्टी, इक्वालिटी, ट्रान्सपेरेन्सी, इमान्दार हुनुपर्ने, अनेस्टी हुनुपर्ने भन्ने सिद्धान्तहरूसँग सम्बन्धित सम्पूर्ण प्रिन्सिपल चाहिँ प्रिन्सिपल्स अफ द लयर्स हो है। मैले प्रिन्सिपलको कुरालाई यति नै राखेँ। आचार संहिता सम्बन्धी हाम्रो कामको प्रावधान यति नै हो। अब दोस्रो कुरामा यहाँ के छ भने बार एन्ड बेन्चको रिलेसन भन्ने छ यहाँहरूको कोर्समा है। बार एन्ड बेन्च रिलेसन सुन्नुहोस् है। यसको एउटै टर्म छ। बार भनेको लयर्स कलेक्टिभिटी हो। बेन्च भनेको इजलास
जजेस कलेक्टिभिटी हो है। बार र बेन्च भनेको बार भनेको लयर्स कलेक्टिभिटी, जज बेन्च भनेको जजेस कलेक्टिभिटी हो। जजेस कलेक्टिभ भनेको एसोसिएसन अफ द जज हो बेन्च भनेको। बार भनेको चाहिँ लयर्स कलेक्टिभिटी हो, कान व्यवसायहरूको सङ्गठन हो। बार भनेको के हो भनेर अघि मैले भने यसको उदाहरण, बार भनेको लयर्स कलेक्टिभिटी हो। एउटा सिद्धान्त के छ भने स्वतन्त्र न्यायपालिकाको गरिमालाई अक्षुण्ण नराख्न बार र बेन्चको रिलेसन सधैँ बार र बेन्चको रिलेसन समन्वयात्मक हुनुपर्छ भन्ने छ। बार र बेन्च भनेको एउटै सिक्काको दुई पाटा हो भन्ने सिद्धान्त छ। बार र बेन्च न्यायको लागि एकै सिक्काको दुई पाटा हो, बोथ साइड्स अफ द सेम कोइन भन्छ। बार र बेन्च भनेको टु व्हिलर अफ द सेम कार्ड भन्छ। यिनीहरू एकै रथका दुई पाङ्ग्रा हुन् बार र बेन्च, किनकि बार र बेन्चको सम्बन्ध बिना न्यायको परिकल्पना गर्न सकिँदैन। बार र बेन्चको परिकल्पना बिना स्वतन्त्र न्यायपालिकाको कल्पना गर्न सकिँदैन। बार र बेन्चको समन्वय सम्बन्ध बिना सम्बन्ध सुमधुर भएन भने स्वतन्त्र न्यायपालिका रहन सक्दैन, कानुनको शासन रहन सक्दैन, रुल अफ ल रहन सक्दैन, गुड गभर्नेन्स रहन सक्दैन, कन्स्टिट्युसनालिटी सुप्रिमेसी अफ द कन्स्टिट्युसन संविधानवाद रहन सक्दैन, संवैधानिक सर्वोच्चता रहन सक्दैन। संवैधानिक सर्वोच्चता, कानुनी शासन, मानवाधिकारको रक्षा, स्वतन्त्र न्यायपालिका र कानुनी शासन र गुड गभर्नेन्स सुशासनको निम्ति बार र बेन्चको सम्बन्ध सुमधुर हुन जरुरी छ। र बार र बेन्चको सम्बन्ध सुमधुर भएन भने न्यायपालिका कहिले पनि स्वतन्त्र हुन सक्दैन भन्ने मान्यता रहेको छ। यसको सिद्धान्त यो हो। बार र बेन्चको सिद्धान्त भनेको एकै सिक्काको दुई पाटो हो। श्रीमान र श्रीमतीको जस्तै सम्बन्ध हुन्छ बार र बेन्चको। बार र बेन्च सधैँ एक अर्काका परिपूरक हुन्, एक अर्काका इन्टर रिलेसनसिप छ, यिनीहरूको बिचमा इन्टरडिपेन्डेन्ट छ, इन्टर को रिलेटेड छ, यिनीहरू एक अर्काको इन्टर कनेक्टेड छ, को एक्जिस्टेन्स छ, एक अर्काको परिपूरक हो। बार बिना बेन्च, बेन्च बिना बारको परिकल्पना गर्न सकिँदैन। किनभने हामी बहस गर्न जान्छौँ, बहस गर्न जाने बेलामा पक्षलाई कहिलेकाहीँ सोध्छ कान व्यवसाय, खोइ त आउनु भएन, आउँदै हुनुहुन्छ भन्ने बेलामा बेन्च हामीले भन्छौँ समयमै उपस्थित हुनुपर्छ, यो हाम्रो सिद्धान्त छ। कहिलेकाहीँ बेन्चले के कन्सिडर गर्छ भने ठिकै छ आउन दिनुहोस् भन्छ है। कतिपयमा त न्यायाधीशहरूले वकालतनामा हेर्छ, ए वरिष्ठ ज्युडिसियललाई फोन गरेर बोलाउनुहोस् के छ होइन भन्छ। यसरी यस्तो किसिमको बार र बेन्चको सम्बन्ध चलिराखेको हुन्छ। भन्नुहोस् त। लयर्स कलेक्टिभिटी, यस लयर्स कलेक्टिभनेस अर कलेक्टिभिटी, COLLECTIVITY कलेक्टिभिटी, लयर्स कलेक्टिभिटी। बेन्च भनेको जजेस कलेक्टिभिटी हो। अब एउटै सेन्टेन्समा भन्दा बार भनेको कान व्यवसाय हो है र बेन्च भनेको इजलास हो, बेन्च भनेको अदालत हो, कोर्ट हो, जुडिसियरी हो है। यसरी मान्यता छ। अब बार र बेन्चको सम्बन्ध यसरी सुमधुर सम्बन्ध सधैँ हुनुपर्छ। त्यो के को लागि भने न्यायको लागि मात्रै होइन, क्वालिटेटिभ जस्टिसको लागि। न्याय दिएर मात्रै हुँदैन, क्वालिटेटिभ न्याय दिनुपर्छ, न्यायको अनुभूति हुनुपर्छ भन्ने सिद्धान्त छ। त्यसैले त्यो क्वालिटेटिभ जस्टिस र स्वतन्त्र न्यायपालिकाको लागि बार र बेन्चको सम्बन्ध सधैँ सुमधुर हुन जरुरी छ भन्ने मान्यता छ। अब हामी कान व्यवसायहरूलाई कोर्ट अफ द अफिसर भन्छ। हामी कान व्यवसायहरूको अफिसर अफ द कोर्ट हो। हामी भनेको कोर्ट अफ अफिसर हो। हामी भनेको रिकग्नाइज गर्छ, नेपाल बार काउन्सिलले लाइसेन्स दिन्छ। अब यहाँ के मान्यता छ भने LLB गरेपछि लोकसेवा दौडिनै पर्दैन। रिकग्निसन गरे हो नेपाल सरकारले, कोर्ट अफ द अफिसर हो तपाईँ, लयर आफ्नो रिकग्निसन छ। त्यो आफैमा नेपालको के हो भने त्यो सचिव सरी अथवा न्यायाधीश सरहको पद हो लयर आफैमा। हाम्रोमा त्यस्तो प्र्याक्टिस छैन। जापानतिर गयो भने उनीहरूकोमा सुरुदेखि नै यहाँहरू लयर हुनुहुन्छ भने सुरुदेखि नै लयर हुने, लयरको कोर्स पढ्ने, इजलासको न्यायाधीश हुन्छ भने न्यायाधीशको कोर्स पढ्ने, कानुन मन्त्रालयको हुन चाहनुहुन्छ भने सुरुदेखि नै कोर्स पढ्ने। हाम्रोमा चाहिँ मिक्स छ होइन, हामीसँग धेरै अपर्च्युनिटीहरू छ। त्यस्तो छ। जापानमा यस्तोसम्म छ कान व्यवसायको मान्यता कि त्यहाँ बाइकको मोटरसाइकलको लयर हुने मान्छेले 4 व्हिकल चल्ने गाडीको समेत बहस गर्न पाइँदैन। अदालतमा सोध्छ न्यायाधीशले, तपाईँको विज्ञता त मोटरसाइकलमा थियो, तपाईँ कसरी आउनुभयो इजलासमा भन्छ होइन। त्यस्तो भन्छ। हाम्रोमा हामी सबै विषयको विज्ञ छौँ होइन, हामीलाई खुल्ला छ होइन, त्यस्तो छ। त्यसैले यस्तो छ। अब नेपालमा के छ भने कान व्यवसायको क्याटेगोरी 4 किसिमको कान व्यवसायको प्र्याक्टिस अहिले पनि छ बार काउन्सिलमा। हाम्रोमा के छ भने एजेन्ट भनेको एजेन्ट अभिकर्ता है, एजेन्ट। अनि प्लिडर खास गरी
दुईटा चाहिँ एजेन्ट, प्लिडर अनि प्यारालिगल एडभोकेट भनेर 4 किसिमको यस्तो खालको कानुन व्यवसाय छ। हाम्रोमा लेखापढी व्यवसाय ऐन 2052 र 2050 र 51 नियमावली छ। त्यो लेखापढी व्यवसाय ऐन 2051 र 52 ऐन र नियमावलीपछि लेखापढीको व्यवसाय पनि छ। त्यसरी एडभोकेट हाम्रो पनि एजेन्ट, प्लिडर, एडभोकेट, सिनियर एडभोकेट भनेर 4 किसिमको कानुन व्यवसाय क्याटेगोरी थियो पहिला। अहिले पनि त्यस्तो किसिमको प्र्याक्टिस छ। हाम्रोमा के छ भने एजेन्ट बस्न पाउँछ कसैको, अर्को प्लिडर भनेको कानुन व्यवसायलाई सहायता गर्ने, अर्को चाहिँ एडभोकेट, प्लिडर भनेको चाहिँ प्यारालिगल हो। नेपालमा प्यारालिगल भन्ने यहाँको कोर्समा छ। त्यो प्यारालिगल भनेको हाम्रो लेखापढी हो है, कानुन व्यवसायलाई सहयोग गर्ने। एडभोकेट र सिनियर एडभोकेट वरिष्ठ अधिवक्ता भनेर हाम्रोमा क्याटेगोराइज छ। अब वरिष्ठको उपाधि कसरी दिन्छ भनेर सोध्नु भने वरिष्ठको उपाधि नेपालमा फुल बेन्चले दिन्छ। फुल कोर्टको बैठक बस्छ, त्यसले दिन्छ हाम्रोमा वरिष्ठ। त्यस्तो छ प्रावधान। अब बिस्तारै हाम्रो कानुन व्यवसाय बिस्तारै सीमाहरू लिमिटेसनहरू तोक्दै गइराखेको छ। अब बिस्तारै केही वर्षपछि यो लाइसेन्सको परीक्षादेखि लिएर सम्पूर्ण क्याटेगोराइज गर्नेदेखि लिएर सबै सीमाबद्ध छ। अस्ति मात्र 1 हप्ता अगाडि एउटा निर्णय गर्यो सर्वोच्च अदालत बार एसोसिएसनले कि सर्वोच्च अदालतको बारको सदस्य हुनलाई सर्वोच्च अदालतमा 5 वटा मुद्दामा बहस गरेर फाइनल त्यो हेरिङ भएको हुनुपर्ने, जिल्ला अदालतमा 15 वटा मुद्दामा बहस गरेको हुनुपर्ने जिल्ला अदालतमा, र उच्च अदालतमा उसले 10 वटा मुद्दामा बहस गरेर फाइनल डिसिजन भएको हुनुपर्ने। फलाना कानुन व्यवसायले बहस समेत सुनियो भनेर त्यो बहस हुनुपर्ने भनेर क्याटेगोराइज गर्यो। त्यसको आधारमा सुप्रिम कोर्ट बारले तपाईलाई नयाँ बारको सदस्यता प्रदान गर्छ। अब बारको सदस्यता प्रदान गर्न चाहिँ अहिले हाम्रोमा यहाँहरू जहाँको बारको सदस्य भए पनि हुन्छ। त्यो बारको सदस्य भनेको ललितपुर जिल्ला यो युनिटहरू एउटै हो। नेपाल बार एसोसिएसन एउटा अम्ब्रेला हो। उच्च अदालत र जिल्ला अदालतका सम्पूर्ण बार एसोसिएसनहरू यसको युनिटहरू हो, एकाइहरू हो। जहाँको बार सदस्य भए पनि एउटै हुन्छ। सुप्रिम कोर्टको बारको मेम्बर बन्यो भने त्यसको भ्यालु हुन्छ, बाहिर जाँदा पनि भ्यालु बढ्छ र भोलि वरिष्ठ हुँदा पनि सुप्रिम कोर्टको बारमा काम गरेको भनेर त्यसको गणना अलि माथि हुन सक्छ, अन्यथा सबै बराबर हो। अब सिनियर एडभोकेट के छ नेपालमा भने अस्ति एउटा वरिष्ठजीले भन्नुभएको थियो। अब यहाँहरू वरिष्ठ भइसक्नु भएको छ धेरै साथीहरू। इजलासमा जाँदा न्यायाधीशले बहस गर्ने क्रममा तपाईँको नाम चाहिँ भन्यो भने कति बेइज्जत भयो वरिष्ठजीको भन्नुभएको थियो कि नाम सोधिराख्नु पर्ने। वरिष्ठ भनेको अलरेडी रिनाउन्ड मान्छे वरिष्ठ हुनु पर्यो नि, पेसामा दक्कल भएको मान्छे हुनु पर्यो नि, अनि टपक्क टिपेर ल्याएर हुन्छ वरिष्ठ बनाएर हुन्छ भन्थ्यो। यस्तो खालको क्रिटिसाइज पनि छ। हाम्रोमा त्यो वरिष्ठको पदावधि पनि त्यस्तो अवस्था छ। जे भए पनि निश्चित समयसम्म वकालत गरेको व्यक्तिहरूलाई वरिष्ठको उपाधि प्रदान गर्ने गरिन्छ। यस किसिमको बिजोगको अवस्था चाहिँ हुनु हुँदैन भन्ने छ मान्यता। अब बिस्तारै सुधार हुँदै जान्छ। तपाईँ हाम्रो पालामा बिस्तारै सुधार हुँदै जान्छ है। अब कानुन व्यवसायको आचार संहिताको कुरा गरौँ। यो आचार संहिताको सुन्नुहोस् है, हिजो मात्र एउटा केस छ। यो आचार संहिताको सबै कानुन व्यवसायले पालना गर्नुपर्छ। यो हामी सबैले लागू हुन्छ। हिजो मात्र एकजना क्लाइन्ट के भएछ भने यो काभ्रे जिल्लाको केस हो। त्यो काभ्रे जिल्लाको केस के भयो भने सुसाइड गर्यो। उसले आफैले लिक्विड छरेर सुसाइड गर्यो। मुद्दा मसँग काम गर्ने एकजना बहिनीले फलोअप गरिराखेको थियो त्यो मुद्दा। पछि म नभएको कारणले अरू एकजना वकिल साहबले गएर बहस गरिदिनु भएछ। त्यहाँ के भनेछ भने एकजना वरिष्ठज्यू उहाँको लाइसेन्स 10,000 को अराउन्डमा छ भन्ने छ। पक्षले अहिले के भन्छ भने म मुद्दा हाल्छु बार काउन्सिलमा भन्छ। यस्तो हुन्छ पक्षले तलमाथि गर्यो भने भएछ के भने थुन्सेको बहस सम्पन्न भयो। थुन्सेको बहस भयो। बहस हुँदाखेरि पक्षको तर्फबाट कानुन व्यवसायले 25,000 रुपियाँ पनि दियो। ए सुन्नुहोस् है, हिजोकै कुरा 25,000 दियो। त्यहाँ के भनेछ भने कानुन व्यवसायले बेलुकी पक्ष सोझो थियो, गरिब बिचरा विदेशमा बसिरहेको श्रीमतीले किन सुसाइड गर्यो भने आफू रिग्रेट भयो। मैले मेरो श्रीमानले पैसा पठाइराखेकी छ, म यहाँ अरूसँग लागेर मैले सबै पैसा सिद्धायो, म बाँच्नुको विकल्प छैन भनेर सुसाइड गर्नुभयो। यसरी सुसाइड गर्यो। धन्न उसले हस्पिटलमा पनि तुरन्त लग्यो तर डेथ भयो। तर त्यस अवस्थामा पनि प्रहरी मार्फत मुद्दा चल्यो। त्यो डाइङ डिक्लेरेसन भन्ने छ त्यहाँ है, मृत्युको डाइङ डिक्लेरेसन भन्ने छ। त्यसरी मुद्दा चलिसकेपछि उनको माइती पक्षले मुद्दा हालेको कारणले मुद्दा अगाडि बढ्यो। यो बहस थुन्सेको बहस भएको थियो हिजो अस्तिको दिन। अनि कानुन व्यवसाय वकिल साहबले बहस गर्नुभएछ। बिहान भोलिपल्ट मका आयो क्लाइन्ट। उसले के भन्यो भने बेलुकी के भनेछ भने यो धरौटीको विषयमा जिल्ला अदालतमा सुन्नुहोस् है, अहिले जिल्ला अदालतमा सबै लोटरी सिस्टम छ। त्यहाँ मुद्दाको लोटरी सिस्टम भनेको चिट्ठा गोला प्रथा हुन्छ है। त्यहाँ वकिलले के भनिदिएछ भने सुन्नुहोस् त्यस्तो छ, 10,000 को लाइन छ,
वकिलले के भनेछ भने क्लाइन्टलाई न्यायाधीश हुने लाइनको कान व्यवसाय हो भनेर फकाइ पुलाइ गरेछ। म त न्यायाधीश हुने बेला भयो 10,000 को लाइनमा छ। सुन्नुहोस् है, अहिले न्यायाधीश हुनको लागि 10,000 को लाइन पुगिराखेको छैन, जिल्लाको लागि पनि योग्य छैन है। अनि कपाल फुलेको छ बुढो मान्छे है। अनि उहाँले के भन्छ भने यो सम्पूर्ण सेटिङ मैले मिलाएको, न्यायाधीशलाई मैले भनेको इजलासमा मुद्दा पनि मैले भनेर पारेको हो। तपाईँले धरौटी पनि न्यूनतम खोल्या छ 80,000 भन्छ, जबकि त्यस्तो मुद्दामा अस्ति हामीले बहस गर्दा 50,000 मात्रै धरौटी खोल्या थियो। कमभन्दा कम धरौटी खुल्छ है, त्यस्तो भएको थियो। अनि सबै सेटिङ मैले मिलाएको, न्यायाधीशलाई दिनुपर्छ, उसलाई दिनुपर्छ भनेर बेलुकी राति फोन गर्यो क्लाइन्टलाई फोन गर्यो। 1.5 लाख रुपियाँ 1,50,000 जसरी पनि तुरुन्त मेरो घरमा लिएर आउनुहोस् भन्छ अरे है क्लाइन्टले। क्लाइन्टको ल फर्म पनि छैन रहेछ, घरमै उकालो बस्दो रहेछ, अफिस खोल्दो रहेछ है। नाम नबनाऊ, धुम्बराईतिर छ, घरमै बोलायो भन्ने छ। क्लाइन्टले अहिले सोचिरहेको छ, पछि अहिले पैसा दिएको छैन, हामीले गर्दा रोक्यौँ, त्यो पैसा दिइराखेको छैन। त्यो चाहिँ धन्न के छ भने उसले रेकर्डिङ गरेर सोझो भयो। अबदेखि त्यसो गऱ्यो भने चाहिँ तपाईँले रेकर्ड गरेर राख्नुहोस्, तपाईँले उजुरी गर्न पाइन्छ भनेर हामीले भनेका छौँ क्लाइन्टलाई। यस्तो किसिमको पेसामा विकृति पनि छ। अब सुन्नुहोस् है, अब यसलाई पेसामा विकृति भन्ने कि के भन्ने है, यस्तो खालको पनि छ। तपाईँ हामीले अवेर भएर रेस्पोन्सिबल भएर काम गर्नुपर्छ भनेको हो। अब है हस्, अब सुन्नुहोस्, अब के छ भने अब आचार संहितामा यस्तो भइसक्यो के छ भने अब आचार संहितामा रेस्पोन्सिबिलिटी अफ द लयर भन्ने यहाँको कोर्समा छ। रेस्पोन्सिबिलिटी अफ द लयर भन्ने छ है। त्यो रेस्पोन्सिबिलिटी अफ द लयर अब यहाँहरू पनि पढ्नु होला, बढी परिबन्धमा लयर पढ्नु भएको छ। वरिपरिका मान्छेलाई त्यसरी हुनसक्छ हामी कान व्यवसायमा विकृति छैन भन्ने छ, त्यस्तो खालको धेरै छ है। त्यसैले गर्दाखेरि आफ्नो जति बहसको फी हो त्यतिले पुग्छ भन्छ। अस्ति विश्वनाथ हाम्रो वरिष्ठले भन्थ्यो यो पेसामा लोभ चाहिँ नगर्दै हुन्छ, सबै गरे पुग्छ, खाना लाउन पुगे हुन्छ, लोभ नगरे भइगयो नि। राति साँझ परेपछि लुकेर घर जानुपर्ने अवस्थाको सिर्जना नहोस् भनेर भन्नुभएको थियो उहाँले। धेरै हो काम व्यवसायको त्यस्तो छ, साँझ परेपछि लुकेर घर बस्नुपर्ने अवस्था छ भन्छ, त्यस्तो अवस्था नहोस् भन्ने छ। हामी आचार संहितामा रहेर काम गऱ्यौँ भने पेसा व्यवसाय राम्ररी चल्न सक्छ है, त्यस्तो छ। अब रेस्पोन्सिबिलिटी कुरा गरौँ है। यहाँ रेस्पोन्सिबिलिटी भन्ने छ। रेस्पोन्सिबिलिटी के छ भने कान व्यवसायको रेस्पोन्सिबिलिटी 4वटा रेस्पोन्सिबिलिटी छ। नम्बर 1 रेस्पोन्सिबिलिटी टुवार्ड्स द क्लाइन्ट, आफ्नो क्लाइन्ट प्रतिको रेस्पोन्सिबिलिटी एक है, रेस्पोन्सिबिलिटी टुवार्ड्स द क्लाइन्ट। अर्को रेस्पोन्सिबिलिटी टुवार्ड द अपोजिसन पार्टी, विपक्षी पार्टी प्रति पनि उत्तिकै रेस्पोन्सिबल हुनु छ। विपक्षीलाई होइन व्यक्तिगत लान्छाने लहर गर्ने, बहसमा बोल्ने त्यस्तो गर्नु हुँदैन, सधैँ रेस्पेक्ट गर्ने, सम्मान गर्ने गर्नुपर्छ। रेस्पोन्सिबिलिटी टुवार्ड्स अपोजिसन पार्टी, विपक्षी पार्टी 2। अर्को 3 रेस्पोन्सिबल टुवार्ड्स द कोर्ट भन्छ, अदालत प्रति रेस्पोन्सिबिलिटी भन्छ। कान व्यवसायहरू अदालत प्रति सधैँ रेस्पोन्सिबल हुनुपर्छ भन्छ 3। अर्को 4 नम्बर चौथो रेस्पोन्सिबिलिटी टुवार्ड्स द सोसाइटी भन्छ, सोसाइटी भन्ने छ, समाज प्रतिको उत्तरदायी। अर्को रेस्पोन्सिबिलिटी टुवार्ड्स द स्टेट, राज्य प्रतिको दायित्व। सरकार कहिलेकाहीँ निरङ्कुश बन्ने बेलामा कान व्यवसायले बोलिदिनुपर्छ। यो संवैधानिक सर्वोच्चताको विरुद्धमा भयो, यो शक्ति पृथ्वीको सिद्धान्तको विरुद्धमा छ, यो संविधानवादको सिद्धान्तको विरुद्धमा छ, यो अदालतले गरेको फैसलाको विरुद्धमा छ। यो बोल्न सक्नुपर्छ कान व्यवसायले। त्यो रेस्पोन्सिबिलिटी टुवार्ड्स द स्टेट हो। यसरी रेस्पोन्सिबिलिटी टुवार्ड्स द क्लाइन्ट, रेस्पोन्सिबिलिटी टुवार्ड्स द स्टेट, रेस्पोन्सिबिलिटी टुवार्ड्स द सोसाइटी र रेस्पोन्सिबिलिटी टुवार्ड्स द कोर्ट भन्ने छ। यसमध्येमा अब रेस्पोन्सिबिलिटी टुवार्ड्स द क्लाइन्ट भन्ने, अब पक्षप्रतिको हाम्रो रेस्पोन्सिबिलिटी के हो? पक्षप्रतिको रेस्पोन्सिबिलिटी भनेको पक्षका सम्पूर्ण मिश्रहरूलाई गोप्यता भङ्ग गर्नु हुँदैन। पक्षले भने बमोजिम सम्पूर्ण आफ्नो काम कारबाही आचार संहितामा रहेर गर्नुपर्छ। कहिलेकाहीँ पक्षले भन्न सक्छ, हिजो मात्रै मेरो एउटा पुण्डावेदन दर्ता गर्नु थियो सर्वोच्चमा, दोहोऱ्याइ पाउने निवेदनमा, अनि पक्षले के भन्यो भने सर यो कुरा पनि राखेन छ, तपाईँले जसरी पनि राख्नुपर्छ नजिर भनौँ। टेक्निकल पार्ट छ ड्राफ्टिङमा, अहिले हामी ड्राफ्टिङको पार्टमा आउँछौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले नजिर लेखिदिएकै कारणले विपक्षी वकिललाई फाइदा हुन्छ। तपाईँले उसले गरेको नजिर लेखिदिएकै कारणले उसलाई फाइदा हुन्छ, उसले त्यसको काउन्टरमा अर्को नजिर लिएर आउँछ, सजिलो हुन्छ। कहिलेकाहीँ मिसिलमा सम्पूर्ण कुरा लेख्दाखेरि घाटा पनि हुन्छ। सबै कुरा ड्राफ्टिङमा राख्नुपर्छ भन्ने छैन। त्यो टेक्निकल वर्डहरू छ, कति घटाउने, कति बढाउने, कति कुरा समावेश गर्ने, कति नगर्ने। कहिलेकाहीँ सम्पूर्ण कुराहरू उल्लेख गर्दाखेरि मुद्दा हार्न सक्छ। त्यो टेक्निकल पार्ट हुन्छ है, त्यो चाहिँ ड्राफ्टिङको पार्टमा अहिले हामी हेर्छौँ। यसरी पक्षले भने बमोजिम पक्षको बहकाउमा लाग्नु हुँदैन। कान व्यवसायको आफ्नो सेल्फ रेस्ट्रेन्ट चाहिँ हुनुपर्छ।
निश्चित आफूमा कन्फिडेन्स हुनुपर्छ। यो काम गर्ने हामीले यति गर्ने हो, पेसाको लागि प्र्याक्टिस चाहिँ बुझ्नु पर्यो। त्यसपछि पक्षप्रतिको रेस्पोन्सिबल कति हुने त्यो बुझिन्छ। त्यसैले अनि पक्षलाई अनावश्यक झन्झट गर्ने, पक्षलाई दुःख दिने, पक्षलाई विभिन्न खालको अघि हामीले उल्लेख गरेको जस्तो व्यवहार गर्ने, त्यस्तो किसिमको व्यवहार चाहिँ गर्नु हुँदैन भन्ने छ कानुन व्यवसायले है। एक अर्को रेस्पोन्सिबिलिटी टुवार्ड्स कोर्ट भन्छ। अदालतप्रति सधैँ जाँदा, हामी इजलासमा जाँदा सधैँ निहुरेर जान्छौँ हो। त्यहाँ न्यायाधीश होस् नहोस्, खाली होस् नहोस्, सधैँ हामी झुकेर जान्छौँ। त्यो न्यायाधीशप्रति, व्यक्तिप्रति गरेको हाम्रो रेस्पोन्सिबल होइन। हामीले त्यो रेस्पेक्ट व्यक्तिलाई गरेको होइन, त्यो रेस्पेक्ट हामीले न्यायाधीश विशेषलाई गरेको होइन, त्यो हामीले सम्मानित अदालतले गरेको हो। त्यो रेस्पोन्सिबल टुवार्ड्स द कोर्ट हो है। अदालतमा जाँदाखेरि सधैँ फर्मल ड्रेसमा जाने, सधैँ कालो पोसाकमा नै उपस्थित हुने भन्ने प्रावधान छ है। अदालतमा सधैँ फर्मल ड्रेसमा जानुपर्छ। त्यो हाम्रो स्वतन्त्र न्यायपालिका प्रतिको रेस्पेक्ट। डेफिनेटली स्वतन्त्र न्यायपालिका नागरिकको विश्वासमा अडिएको हुन्छ, जनताको विश्वासमा अडिएको छैन हुन्छ। जब जनताले विश्वास गर्दैन, जनता भनेको तपाईँ हामी त हो नि, नागरिक भनेको हामी कानुन व्यवसायी हौँ, हामी नागरिकको प्रतिनिधित्व गर्छौँ, हामी समाजको अभियन्ता हौँ, हामी अभियन्ता भएर उनीहरूको तर्फबाट प्रतिनिधित्व गर्छौँ, बहस गरिदिन्छौँ। त्यसैले हामी आफै नागरिक हो, हामी आफैले नै स्वतन्त्र न्यायपालिकाको सम्मान गर्नुपर्छ। त्यसैले रेस्पोन्सिबिलिटी टुवार्ड्स कोर्ट भनेको अदालतमा समयमा नै उपस्थित हुने र आफ्नो तर्फबाट बहसमा उपस्थित हुने। यहाँ धेरै कुराहरू छ। बहसमा कहिलेकाहीँ के गर्छ भने कानुन व्यवसायहरू बेलुकी ब्याङ्कमा पैसा जम्मा भएन भने त्यो दिन बहस गर्नै जाँदैन, त्यस्तो पनि अवस्था छ। मुद्दा सारिदिन्छ, पक्षलाई हैरानी पारिदिन्छ, यस्तो खालको अवस्था पनि छ है। त्यसलाई पनि हामीले, हाम्रो पेसामा आएको विकृति हो, यसलाई पनि नियन्त्रण गर्ने एउटा सीमा बनाउन जरुरी छ। यस्तो छ। अनि रेस्पोन्सिबिलिटी टुवार्ड्स कोर्ट भनेको अदालतमा सधैँ रेस्पोन्सिबल हुनुपर्छ, न्यायाधीशप्रति सम्मान गर्ने, विपक्षी पार्टीलाई सम्मान गर्ने, लाञ्छना लगाउने, व्यक्तिगत आक्षेपहरू लगाउने, व्यक्तिगत प्रतिशोधका भावनाहरू त्यही भित्र पोख्ने गर्नु हुँदैन है। त्यसैले रेस्पोन्सिबिलिटी टुवार्ड्स द कोर्ट छ। त्यसैले न्यायाधीश, वकिल, कानुन व्यवसायी, हामी कानुन व्यवसायी न्यायाधीश हुने मान्छेले रिस, राग, आवेग, दया र माया बाहेक रिस, राग, आवेग, प्रतिशोध, घृणा सबै यहीँ बिर्सिनुपर्छ। त्यो बिर्सेर बाहिर हिँड्नुपर्छ। त्यसैले नेपाल कानुन पत्रिका हाम्रो नेकपाको अन्तिम पृष्ठमा लेखिएको छ। त्यो पहिलो पृष्ठमा सधैँ लेख्छ। त्यो नेपाल कानुन पत्रिका पृष्ठमा अहिले पनि लेख्छ। निन्दा एउटा शब्द छ नि, जतिसुकै निन्दा गरून् हो, निन्दा गरून् वा प्रशंसा, त्यहाँ एउटा शब्द छ। जतिसुकै निन्दा गरून् वा प्रशंसा हो, निन्दा गरून् वा प्रशंसा हो, आजै मर्नु परोस् वा कालान्तरमा, जहिलेसुकै मर्नु परोस् वा कालान्तरमा, अरू जसले जेसुकै भने पनि न्यायिक मार्गमा लाग्नेहरू कहिले पनि विचलित हुँदैनन् भन्ने शब्द छ। जसले जतिसुकै निन्दा गरून्, जसले जेसुकै भन्नु, जतिसुकै कुरा काट्नु, म आफ्नो बाटोमा ठिक छु, म न्यायिक मार्गमा छु, मेरो मार्ग कहिले पनि विचलित हुनु हुँदैन। यो कुरा हामी सबैले सम्झिनुपर्छ, त्यो कानुन व्यवसायले सम्झिनुपर्छ र त्यो सम्पूर्ण न्यायाधीशहरूले पनि सम्झिनुपर्छ। एकजना अस्ति हाम्रो हरि फुयाल श्रीमानले, उहाँ न्यायाधीश हुँदा उहाँले लेख्नु भएको थियो। उहाँले के लेख्नु भएको थियो भने एउटा बडो गम्भीर कुरा लेख्नु भएको थियो। मैले आजबाट मेरो भूमिका परिवर्तन भएको छ भनेको म वकिलबाट न्यायाधीश भएको छ है। वकिलबाट न्यायाधीश भएको छ, मेरो भूमिका परिवर्तन भएको छ। मैले हिजोसम्म गरे भएका सम्पूर्ण काम कारबाही, व्यवहार, रिस, राग, माया, दया, प्रेम, स्वार्थ, प्रसार्थ, समाजका सम्पूर्ण पक्षले मैले आजै यही विसर्जन गरेको छु। मैले यो सबै बिर्सेको छु र म अर्को भूमिकामा परिणत भएको छु। त्यसैले हामी लयर हुन जाँदै गर्दाखेरि यी सम्पूर्ण हामीसँग भएका व्यवहारहरू सबै बिर्सेर त्यहाँ प्रवेश गर्नुपर्छ। त्यसले नयाँ ऊर्जा प्रदान गर्छ। हरेक दिन नयाँ विचार, हरेक दिन नयाँ ऊर्जा, हरेक दिन नयाँ कुरा, हरेक दिन नयाँ ऊर्जाका साथ हामी जान्छौँ। कसले जतिसुकै कुरा काट्नु बाहिर, जेसुकै भन्नु, जसले जतिसुकै निन्दा गर्नु, कुनै प्रवाह नगरी आफू आफ्नो ठाउँमा इमानदार भएर लाग्नुपर्छ भन्ने सिद्धान्त छ। यो पेशागत सिद्धान्त हो है। कानुन व्यवसायले यसरी लाग्नुपर्छ भन्ने सिद्धान्त छ। 12 बेन्चको सम्बन्ध भयो है। अब हाम्रो कानुन व्यवसायको इतिहास यसरी सुरु भएकोमा अब अन्तिममा हाम्रो सेकेन्ड पार्टको युनिट 2 मा यहाँ के छ भने ड्राफ्टिङ भन्ने च्याप्टर छ। त्यो ड्राफ्टिङ भन्ने च्याप्टर हेरौँ है। यस्तो छ कानुन व्यवसायको इतिहास चाहिँ अहिले यति नै राख्ने है। अब सेकेन्ड पार्टमा हामी ड्राफ्टिङको च्याप्टरमा प्रवेश गर्छौँ। ड्राफ्टिङ, यो ड्राफ्टिङ भन्ने दुईटा हुन्छ। एउटा कोर्ट ओरिएन्टेड ड्राफ्टिङ, अर्को लेजिस्लेटिभ ड्राफ्टिङ। दुईटा छ, विश्वभरि नै त्यही हो। संसारभरि जहाँ डुले पनि दुईटा ड्राफ्टिङ, एउटा लेजिस्लेटिभ ड्राफ्टिङ विधायिकाबाट हुने, अर्को कोर्ट ओरिएन्टेड ड्राफ्टिङ।
अब लेजिस्लेटिभ ड्राफ्टिङ भित्र पनि दुईटा कुरा। लेजिस्लेटिभ ड्राफ्टिङ भित्र एउटा संविधान लेखन कार्य, अर्को चाहिँ ऐन नियम कानुन तर्जुमा गर्ने, दुईटा त्यो लेजिस्लेटिभ ड्राफ्टिङ छ। अब त्यो ड्राफ्टिङ लेजिस्लेटिभ ड्राफ्टिङ र अर्को कोर्ट ओरिएन्टेड ड्राफ्टिङ छ। सबभन्दा पहिला मलाई लेजिस्लेटिभ ड्राफ्टिङको पार्ट भन्न दिनुहोस्। यो लेजिस्लेटिभ ड्राफ्टिङमा के छ भने एउटा संविधान लेख्ने कार्य, अर्को विधायिकाले ऐन नियम लेख्ने कार्य गर्छ। अब संविधान लेख्ने कार्य इतिहासमा, दुनियाँमा इतिहासमा संविधान पटक पटक सधैँ लेखिँदैन। यो इतिहासमा कुनै क्रान्ति परिवर्तन र कुनै त्यसको आन्दोलनबाट ल्याएको परिवर्तन यदि भएको छ भने त्यस्तो अवस्थामा संविधान लेखिन्छ। यो इतिहासमा कहिलेकाहीँ आउने रेयर अफ द रेयरेस्ट घटना मात्रै हो, संविधान पटक पटक लेखिँदैन। अमेरिकामा संविधान धेरै पटक जारी भएन, अहिलेसम्म चलिरहेको छ। हाम्रोमा 7 पटक संविधान जारी गर्यो। त्यो लेजिस्लेटिभ ड्राफ्टिङ भनेको स्टेटको रिक्वायरमेन्ट, समाजको परिवर्तन अनुसार कानुन बनाउनु पर्छ भन्छ। एउटा सिद्धान्त छ, ल इज इन फ्लक्स। ल इज इन फ्लक्स भनेको सोसाइटी इज इन फ्लक्स, समाज सधैँ गतिशील छ। गतिशील भनेको पानी जस्तै बगिरहन्छ, यो कहिल्यै रोकिँदैन, निरन्तर चलिरहन्छ। ल इज इन फ्लक्स। सो सोसाइटी इज इन फ्लक्स, so that law and constitution has been amended and made as enacted as per the requirement of the society and people भन्छ। कानुनमा एउटा सिद्धान्त छ, कार्ल लेउलीले भनेको ल जब्स थ्योरीमा, समाज गतिशील छ। त्यो समाजको गतिशीलतालाई सम्बोधन गर्नको लागि, समाज र मानिसको आवश्यकतालाई सम्बोधन गर्नको लागि कानुन र संविधान बनाउँदै जानुपर्छ, त्यसलाई संशोधन गर्दै जानुपर्छ भन्छ। त्यसैले पिपुलको रिक्वायरमेन्ट अनुसार ल बनाएन भने त्यो ल हुन सक्दैन। ड्राफ्टिङ गर्दा त्यो ख्याल गर्नुपर्छ भन्छ। त्यो पिपुलको रिक्वायरमेन्ट भनेको सामाजिक व्यवहार सुधार ऐन 2033 अहिले पनि त लागू भएन। त्यो पिपुलको रिक्वायरमेन्टको अगेन्स्टमा थियो, त्यसैले लागू हुँदैन। त्यसैले अब यो ड्राफ्टिङको पार्टमा 3टा कुरालाई हेर्नुपर्छ। केही सीमाहरू छ ड्राफ्टिङको। नम्बर 1 कन्स्टिट्युसनल लिमिटेसन भन्छ, संवैधानिक सीमालाई हेर्नुपर्छ ड्राफ्टिङमा। 1 अर्को प्रिन्सिपल्स अफ ल, लिमिटेसन अफ प्रिन्सिपल्स अफ ल एन्ड जस्टिस। दोस्रो लिमिटेसन अफ प्रिन्सिपल्स अफ ल एन्ड जस्टिस ड्राफ्टिङमा है, लिमिटेसन अफ प्रिन्सिपल अफ ल एन्ड जस्टिस। एउटा संवैधानिक सीमा, कन्स्टिट्युसनल सीमा, अर्को प्रिन्सिपल अफ ल एन्ड जस्टिस, कानुन र न्यायको सीमा। अर्को सेल्फ रेस्ट्रेन्ट लिमिटेसन भन्छ, आत्मा संयमता सिद्धान्त भन्छ। परिसीमा भनेको आफ्नो सेल्फ रेस्ट्रेन्ट भन्छ। परिसीमा सम्बन्धी सिद्धान्त, आत्मा परिसीमाको सिद्धान्त भनेको सेल्फ रेस्ट्रेन्ट। अब म यसको व्याख्या गर्छु। नम्बर 1 के हो? लेजिस्लेसनले ड्राफ्टिङ गर्दा संविधान अन्तर्गत बनेका ऐन कानुन संविधानसँग बाजिएको छ छैन भन्ने त्यो संवैधानिक सर्वोच्चतालाई हेर्नुपर्छ भनेको चाहिँ कन्स्टिट्युसनल लिमिटेसन हो, संवैधानिक सर्वोच्चता। अर्को प्रिन्सिपल अफ लिमिटेसन अफ ल एन्ड जस्टिस भनेको कानुन र न्यायको सिद्धान्त सीमाहरूलाई हेर्नुपर्छ भन्छ। कानुन निर्माण गर्दाखेरि कन्स्टिट्युसनल, त्यो चाहिँ लिमिटेसन अफ प्रिन्सिपल अफ ल एन्ड जस्टिस सेकेन्ड हो। नम्बर 3 मा प्रिन्सिपल अफ सेल्फ रेस्ट्रेन्ट। सेल्फ रेस्ट्रेन्ट भनेको कानुन भनेको तर्क हो, कानुन तर्कको आधारमा बन्ने गर्छ। कानुन भनेको तर्क हो, नेचुरल लले भन्छ नि, ल इज द रिजन, डिक्टेट अफ राइट रिजन। यो भनेको कानुन भनेको रिजन हो, तर्क हो, रिजन हुनुपर्छ। कानुन विधायिकाले बनाउँछ, त्यो विधायिकाले निर्माण गर्ने कानुन सधैँ रिजन हुनुपर्छ, तर्कसङ्गत हुनुपर्छ, उपयुक्त हुनुपर्छ, प्रोपर हुनुपर्छ, लागू हुने खालको हुनुपर्छ भन्छ। यसरी 3 किसिमको लिमिटेसन गरिदिएको छ। कानुन निर्माण गर्दा यो कुरालाई ध्यान दिनुपर्छ भन्छ। अब यी बाहेक ड्राफ्टिङ गर्दा ध्यान दिनुपर्ने 2टा प्रावधान छ। एउटा इन्टरनल पार्ट, अर्को एक्सटर्नल पार्ट ड्राफ्टिङमा। हजुर भन्नुहोस् त। सेल्फ रेस्ट्रेन्ट परिसीमा भनेको तपाईँको विवेक लाउनु पर्छ कानुन निर्माण गर्दा, हो, विवेक लाउनु पर्छ। अब यसको व्याख्या गर्नुपर्दा टाइम लाग्छ र अझै व्याख्या फ्याकल्टी अफ नलेज भनेर स्ट्याम्लरले भन्छ, ट्रान्सेन्डेन्टल आइडियलिजम भन्छ। ट्रान्सेन्डेन्टल आइडियलिजम भनेको फ्याकल्टी अफ नलेज। फ्याकल्टी अफ नलेजमा यो विधिशास्त्र पढ्नुपर्छ। 2टा हुन्छ मान्छेको माइन्डमा, एउटा सेन्सिबल पार्ट, अर्को इन्टेलिजेबल पार्ट। त्यो इमोसन लाएर कानुन बनाउने होइन। अब कस्तो रहेछ, बालबच्चा दया माया लागेर कानुन बनाउने, इमोसनमा प्रवेश गरे होइन। कानुन निर्माण गर्दा इन्टेलिजिबल सेन्स प्रयोग गर्नुपर्छ भन्छ, इन्टेलिजेन्सको प्रयोग गर्नुपर्छ।
फ्याकल्टी अफ नलेज ट्रान्सेन्डेन्टल आइडियलिजम भन्ने छ। त्यो भनेको चाहिँ सेल्फ रेस्ट्रेन्ट सम्बन्धी सिद्धान्त हो। रिजन ल बनाउनु पर्छ, तर्कसङ्गत कानुन बनाउनु पर्छ भन्छ। यो चाहिँ सीमाहरू लेजिस्लेटिभ ड्राफ्टिङ यसरी कन्स्टिट्युसनल लिमिटेसन, प्रिन्सिपल अफ ल एन्ड जस्टिस र थर्ड भनेको सेल्फ रेस्ट्रेन्ट लिमिटेसन भनेर रिजन तर्कसँग यस्ता सीमाहरू छन्। यी बाहेक प्रत्येक लेजिस्लेटिभ ड्राफ्टिङ ऐन निर्माण गर्दा दुईटा पार्टलाई हेर्नुपर्छ। इन्टरप्रिटेसनमा मैले भनेको थिएँ क्लासमा हैन, इन्टरप्रिटेसनमा दुईटा पार्ट, एउटा इन्टरनल पार्ट अर्को एक्सटर्नल पार्ट। यो पार्टलाई हेर्नुपर्छ लेजिस्लेटिभ ड्राफ्टिङमा है, त्यो ऐन निर्माण गर्दा। इन्टरनल पार्ट भनेको हेडिङ हैन, डेफिनेसन, सब क्लज, मार्जिनल नोट, प्रोभाइजो, पंक्चुएसन, यो सबै इन्टरनल पार्ट हो, त्यो ऐनभित्र आउँछ। ऐनको हेडिङ भनेको शीर्षक, लामो शीर्षक हो कि सर्ट टाइटल, लङ टाइटल, हेडिङ, शेड्युल, अनुसूची, पंक्चुएसन, यी सबै इन्टरनल पार्ट हो ऐनमा। लेजिस्लेटिभले ड्राफ्टिङ गर्दा यी सबै कुरा ध्यान दिनुपर्छ भन्छ। हेडिङ कसरी राख्ने, डेफिनेसन कसरी दिने, पंक्चुएसन कहाँ राख्ने, प्रोभाइजो कहाँ राख्ने, कमा कहाँ राख्ने, यो इन्टरनल पार्ट हो लेजिस्लेटिभ ड्राफ्टिङमा। अर्को एक्सटर्नल पार्ट छ। त्यो एक्सटर्नल पार्ट भनेको अघि हामीले भनेको प्रिन्सिपल अफ ल एन्ड जस्टिस, कानुन र न्यायको सिद्धान्त, लेजिस्लेसनको हिस्ट्री के छ, अन्तर्राष्ट्रिय कानुनको प्रावधानहरू के छ, यो सबै एक्सटर्नल पार्ट हो लेजिस्लेटिभ ड्राफ्टिङमा। यी बाहेक लेजिस्लेटिभ ड्राफ्टिङ गर्दा ध्यान दिनुपर्ने केही कुराहरू छ। कानुनको शासन, स्वतन्त्र न्यायपालिका, संवैधानिक सर्वोच्चता, विधिको शासन, जुडिसियल रिभ्यू, न्यायिक सर्वोच्चता, संविधानवाद, यी सबै स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, यी सबै सिद्धान्तहरूलाई पनि लेजिस्लेटिभ ड्राफ्टिङको क्रममा ध्यान दिनुपर्छ भन्ने मान्यताहरू रहेको पाइन्छ। लेजिस्लेटिभ ड्राफ्टिङको पार्ट यति नै हो है। अब त्यो ड्राफ्टिङ गर्दा केही कुराहरू ध्यान दिनुपर्छ भन्ने छ। सुन्नुहोस् है, के छ भने त्यो ड्राफ्टिङ गर्दा निश्चितताको सिद्धान्त, ल भनेको सर्टेन हुनुपर्छ, निश्चितताको सिद्धान्त भन्ने छ, निश्चित हुनुपर्छ ल। अर्को भनेको कानुन भेग नबुझ्ने खालको हुनु हुँदैन, प्रष्ट हुनुपर्छ, स्पष्टताको सिद्धान्त, निश्चितताको सिद्धान्त। अर्को प्रिन्सिपल अफ कन्सिस्टेन्सी भन्छ, कन्सिस्टेन्सी भनेको कम्प्रिहेन्सिभ हुनुपर्छ, ल भनेको कन्सिस्टेन्सी। अर्को प्रिन्सिपल अफ इक्वालिटी, कानुन भनेको समानताको आधारमा हुनुपर्छ। कन्सिस्टेन्सी, इक्वालिटी, निश्चितताको सिद्धान्त, समानताको सिद्धान्त, बुझ्ने, प्रष्ट, इक्वालिटीको सिद्धान्त र पारदर्शिताको सिद्धान्त, प्रिन्सिपल अफ ट्रान्सपेरेन्ट भन्छ। लेजिस्लेटिभ ड्राफ्टिङ गर्दा यी कुराहरूको ध्यान दिनुपर्छ भन्ने मान्यता रहेको पाइन्छ। यही हो ड्राफ्टिङको पार्ट। अब लेजिस्लेटिभ ड्राफ्टिङ बाहेक केही कोर्ट ओरिएन्टेड ड्राफ्टिङ भन्ने यहाँहरूको कोर्समा राखिदिएको छ, कोर्ट ओरिएन्टेड ड्राफ्टिङ। अब यो कोर्ट ओरिएन्टेड ड्राफ्टिङ हजुर हेर्नुहोस् त, गुड, यहाँहरूको इन्टरप्रिटेसनको सेकेन्ड च्याप्टर हेर्नुहोस् हस् है। ल अब इन्टरप्रिटेसन कानुन व्याख्याको दोस्रो च्याप्टर हेर्नुहोस् है। ल मैले क्लासमा पढाएको छु अस्ति है। ल सुन्नुहोस्, अब सेकेन्डमा अब कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा हेरौँ है। कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा के छ भने कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा 3-4वटा कुराहरू पर्छ। एउटा फिरात पत्र, अर्को प्रत्युत्तर पत्र, अर्को बहस नोट है। यो चाहिँ कोर्ट ओरिएन्टेड ड्राफ्टिङ हो। फिरात पत्र, सिभिल केसमा फिरात पत्र, प्रत्युत्तर पत्र। अर्को रिट निवेदन भन्छ, रिट निवेदनमा लिखित जवाब हुन्छ है। रिट निवेदन, लिखित जवाब, फिरात पत्र, प्रत्युत्तर पत्र, बहस नोट, यी चाहिँ कोर्ट ओरिएन्टेड ड्राफ्टिङ हो। यी बाहेक अरू छ कन्ट्र्याक्ट, दृष्टिबन्धक, भोगबन्धक, लखबन्धक, बन्धक माथिको बन्धक हो। इन्डेन्जर भन्ने शब्द छ यहाँको कोर्समा हेर्नु होला, इन्डेन्जर सरले भनेन भन्नु होला। इन्डेन्जर भनेको लिगल डकुमेन्ट हो, त्यो करार हो, कन्ट्र्याक्ट हो है। त्यो कन्ट्र्याक्ट लिगल डकुमेन्ट हो। इन्डेन्जर भन्ने शब्द छ, त्यो इन्डेन्जर, INDENTUR, इन्डेन्जर, कोर्स अफ स्टडी हेर्नु होला। त्यो इन्डेन्जर भनेको करार हो है, कन्ट्र्याक्ट हो। यसरी कोर्ट ओरिएन्टेड ड्राफ्टिङ भनेको करार, भोगबन्धक, दृष्टिबन्धक, कपाली तमसुक है। त्यसपछि लिखित जवाब, प्रत्युत्तर पत्र, त्यसपछि फिरात पत्र, यी सबै कोर्ट ओरिएन्टेड डकुमेन्ट हो। यो चाहिँ कानुन व्यवस्थाले तयार गर्नुपर्ने डकुमेन्ट हो। अब यो डकुमेन्ट तयार गर्दा ध्यान दिनुपर्ने केही कुराहरू छ। यो डकुमेन्ट तयार गर्दा हामीले ध्यान दिनुपर्ने केही प्रमुख दस्तावेजहरू छ, डकुमेन्टहरू छ। त्यो डकुमेन्टलाई कहिले पनि बिर्सिनु हुँदैन। नम्बर 1, मुलुकी ऐन अहिले खारेज भयो, अहिले फौजदारी संहिता र सिभिल संहिता छ है।
अब त्यो यस्तो हो, कन्स्टिट्युसन लेजिस्लेटिभ होइन, त्यो भनेको लेजिस्लेसनले विधायकले जारी गरेको कानुन हो, त्यो हाम्रो संविधान होइन, मूल कानुन हो, त्यो चाहिँ लिगल प्रोभिजन हो, नेपालको लिगल प्रोभिजन भन्छ है, यस्तो छ है। अब सुन्नुहोस्, अब यो कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा ध्यान दिनुपर्ने 3-4वटा कुराहरू। नम्बर 1 जुरिस्डिक्सन, क्षेत्राधिकार पुगेको छ कि छैन कानुनमा। भक्तपुरको फिराद पत्र काठमाडौँमा दर्ता गर्यो भने के हुन्छ, यो जुरिस्डिक्सन है। फौजदारी मुद्दामा यता ललितपुरको गम्भीर खालको खैरो हिरोइनको केस चाहिँ काठमाडौँ जिल्ला अदालत कोर्टमा दर्ता गर्न पाइँदैन है, यस्तो छ। फेरि फरक छ, ब्याङ्किङ कसुरको मुद्दाहरू फरक छ। ब्याङ्किङ कसुरको वाणिज्य इजलासले हेर्छ एकैचोटि, त्यो मुद्दा फेरि त्यो वाणिज्य इजलासले उच्चमा हेर्छ भनेर उच्च अदालतको सरकारी वकिल कार्यालयमा जाने होइन, त्यो विशेष सरकारी वकिल कार्यालय छ, त्यहाँबाट मुद्दा फाइल हुन्छ है। यो चाहिँ प्रक्रियाको कुराहरू छ, प्रोसिड्युरको पार्ट। त्यसैले जुरिडिक्सन यो क्षेत्राधिकार हेर्नुपर्छ एक है। अर्को कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा लिमिटेसन भन्ने छ। इट मिन्स लिमिटेसन भनेको हदम्याद, लिमिटेसन हदम्यादभित्रै जानुपर्छ, 35 दिन हदम्याद। कान व्यवसायीहरू सम्बन्धी आचार संहिता उल्लङ्घन गरेमा कसैले कारबाही गर्यो भने 35 दिनभित्र सर्वोच्चमा जान सक्छ, त्यो हदम्याद है। पुण्डावेदन चाहिँ सर्वोच्चमा दिन्छ, त्यो अनुशासन समितिले कुनै कान व्यवसायले कारबाही गर्यो भने मलाई चित्त बुझेन भनेर 35 दिनभित्र सर्वोच्च जान सक्छ। त्यसरी हदम्यादको पार्ट त्यो चाहिँ हदम्याद भयो, लिमिटेसन है। अर्को जुरिडिक्सन, लिमिटेसन र अर्को लोकस स्ट्यान्डिङ, हकदैया भनेको जसको जुन कुरामा हक लाग्ने हो उसलाई मात्रै त्यो अधिकार हुन्छ, हकदैया है। हकदैया भनेको अन्य केसहरूमा एउटै भयो, कन्ट्र्याक्ट डकुमेन्टमा हकदैया चाहिँ त्यो प्रिभिटी अफ दि कन्ट्र्याक्ट भनेको करारको पक्षलाई मात्रै हकदैया हुन्छ भने चाहिँ प्रिभिटी अफ दि कन्ट्र्याक्ट हो हकदैया। अब रिटमा हकदैया के छ, अब सुन्नुहोस्, यो हकदैयाको पार्टमा चाहिँ रिटको निवेदनमा के छ भने हिजो मात्रै एउटा विवाद आइराखेको थियो कि नेपाल सरकारलाई रिट जाने अधिकार छैन। सिद्धान्त त्यो हो संसारभरि, नेपाल सरकार पक्ष भनेर रिट निवेदन सर्वोच्चमा दर्ता गर्न सक्दैन, किनभने रिट भनेको संसारमै दुईटा आधारमा रिट निवेदन दर्ता गरिन्छ। एउटा फन्डामेन्टल राइटको हनन भयो भने रिट निवेदन दर्ता गरिन्छ एक, अर्को कानुनी अधिकार हनन भयो भने रिट जान सक्छ भन्ने छ। अब त्यो कानुनी अधिकार र फन्डामेन्टल राइटको भायोलेसन भएमा त्यो कानुनी र फन्डामेन्टल अधिकार भनेको कसलाई प्रदान गरिन्छ, त्यो फन्डामेन्टल राइट भनेको केही बाहेक सम्पूर्ण फन्डामेन्टल अधिकार चाहिँ सिटिजनलाई हुन्छ, त्यो नागरिकलाई। त्यो फन्डामेन्टल राइट नेपाल सरकारलाई होइन। त्यसैले त्यो फन्डामेन्टलको जगमा टेकेर नेपाल सरकारलाई रिट जाने अधिकार छैन। हाम्रोमा अहिले रिट निवेदन दर्ता भयो भन्ने छ, यस्तो खालको कानुनको सिद्धान्त भन्दा विपरीतको प्र्याक्टिस पनि हाम्रोमा कहिलेकाहीँ हुन्छ है। त्यो रिट जाने अधिकार चाहिँ नेपाल सरकारलाई छैन। त्यहाँ के थियो भने टेक्निकल पार्टहरू पनि छ, त्यहाँ लिगल पर्सन नेपाल सरकार अन्तर्गत बनेका केही कम्पनीहरू हुन सक्छ भने त्यो कम्पनीको तर्फबाट चाहिँ रिट निवेदनहरू जारी गर्न सक्छ फेरि त्यहाँ चाहिँ छ। तर एब्सोल्युटली एब इनिसियो संसारभरिकै सिद्धान्त के हो भने रिट पिटिसनको आधारमा नेपाल सरकारलाई रिट जाने अधिकार छैन। रिट भनेको संविधानलाई नागरिकलाई संविधानमा प्रदान गरेको फन्डामेन्टल राइटको भायोलेसन भयो भने मात्रै रिट निवेदन लिएर जान सक्छ। अब रिटको प्रचलन के छ भनेसम्म त यहाँले धेरै भनिराख्नै पर्दैन। जिल्लाले 2टा रिट हेर्छ, अरू बाँकी 5वटा रिट हाइकोर्ट र सर्वोच्चले। जिल्लाले 2टा, एउटा इन्जक्सन निषेधाज्ञाको रिट निवेदन हेर्छ, अर्को हेबेस कर्पस बन्दी प्रत्यक्षीकरण है। इन्जक्सन र बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जिल्लाले हेर्छ, अरू बाहेकका 5वटा रिटहरू चाहिँ सर्वोच्च र उच्च अदालतले हेर्ने प्रचलन छ। यसरी यी रिट निवेदनको ड्राफ्टिङ गर्दा, फिराद पत्रको ड्राफ्टिङ गर्दा, प्रत्युत्तर पत्रको ड्राफ्टिङ गर्दा र लिखित जवाब, रिटमा लिखित जवाबको कहिलेकाहीँ रिटको लिखित जवाब दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा ड्राफ्टिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको के हो भनेको 1 नम्बरमा जुरिडिक्सन, अर्को लोकस स्ट्यान्डी, अर्को चाहिँ हकदैया है, अनि अर्को चाहिँ हदम्याद भनेर यसरी यी विभिन्न रिक्वायरमेन्टहरू छ। यी बाहेक अघि हामीले माथि भनेका प्रिन्सिपल सबै यो ड्राफ्टिङमा पनि इन्क्लुड गर्नुपर्छ। भने के हो भने यी बाहेक निश्चितताको सिद्धान्त, समानताको सिद्धान्त, कानुन र न्यायका सिद्धान्त, इक्वालिटीको सिद्धान्त, समानताको सिद्धान्त, समावेशीको सिद्धान्त, इन्क्लुजनको सिद्धान्त, संवैधानिक सर्वोच्चताको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्त, यी सबै सिद्धान्तहरूलाई
कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा ध्यान दिँदाखेरि हदम्यादको प्रावधान कहाँ छ, अहिलेको सिभिल र क्रिमिनल कोडमा फिराद पत्रको प्रावधान कहाँ छ, यी सबै प्रावधानहरू हेरेर त्यसको क्षेत्राधिकार लिमिटेसन हकदैयाको आधारमा यी ड्राफ्टिङहरू गर्नुपर्छ। ड्राफ्टिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको मुख्य तीनटा यी प्रोसिडुरल पार्ट हो। यी बाहेक सम्पूर्ण कानुन र न्यायसँग सम्बन्धित सम्पूर्ण सिद्धान्तहरू, कार्यविधि कानुनका सम्पूर्ण सिद्धान्तहरू, प्रचलित संवैधानिक सिद्धान्तहरू, संविधानवादका सिद्धान्तहरू, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू, सबै सिद्धान्तहरू चाहिँ कोर्ट ओरिएन्टेड ड्राफ्टिङमा पनि हामीले अनिवार्य रूपमा त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यी ध्यान दिनुपर्ने कुराहरू यति नै भयो। अब अन्तिममा हाम्रो पार्टमा चाहिँ एडभोकेसी स्किल र पिआइएल भन्ने छ, त्यसको पार्ट चाहिँ हामी भोलि हेर्छौँ है। त्यसमा हामी कति बेला सुरु गर्छौँ भने भोलि 5:30 बजे नै मेरो बोर्ड मिटिङ छ प्राधिकरणमा। त्यसैले म 5:25 यहाँबाट निस्कन्छु। यहाँहरूलाई मेरो रिक्वेस्ट के छ भने 4:15 यहाँ आइपुग्नु, हामी त्यो सघाउँछौँ। र अन्तिममा हाम्रो नेपालमा कानुन व्यवसायीको पेशागत आचार संहिता 2051 छ। त्यसको आधारमा हामी सम्पूर्ण काम कारबाही गरिराखेका छौँ। कानुन व्यवसायले रेगुलेट गर्ने दुईटा बढी, एउटा बार काउन्सिल, अर्को चाहिँ नेपाल बार एसोसिएसन छ। हस् त, थ्याङ्क यू। आजलाई मेरो फोनै छैन। Thank you.